नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक कृष्ण खनाल, राजनीति शास्त्री हुनुहुन्छ। उहाँसँग आज म समसामयिक ताजा राजनीतिक अवस्थालाई केन्द्रमा राखेर कतिपय विश्लेषणात्मक ढङ्गले र कतिपय सूचनामूलक प्रकृतिको कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद जीवरामजी। अब म कहाँबाट सुरु गर्न चाहे भने तपाईले केही समय अगाडि बोलेको कुरा एकपछि अर्को पुष्टि हुँदैछ। यसकारण पुष्टि हुँदैछ नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यो पूर्व स्थितिमा फर्केको स्थिति, अर्थात् नेकपा माओवादी केन्द्र र नेकपा एमालेको रूपमै रहन सर्वोच्च अदालतको फैसलापछि बाध्य भएको एक खाले अवस्था, अनि माधव कुमार नेपालका सामुन्ने प्रचण्डसँग सहयात्रा गर्ने बाहेक तपाईको अरु विकल्प छैन र नेपालको राजनीति र कम्युनिस्ट राजनीति सालाखाला जुन खालको स्थिति अहिले देखा पर्छ, प्रचण्ड र माधव कुमार नेपाल बीचको सहयात्राकै अवस्था सिर्जना हुन्छ है। तपाईमाथि ओलीले अस्त्र प्रहार गर्नुहुन्छ, अर्थात् कारबाही गर्नुहुन्छ, निलम्बनको हदसम्म जानुहुन्छ भन्ने जुन सार्वजनिकमा तपाईले गर्नुभएको थियो, व्यक्त गर्नुभएको थियो, त्यो पुष्टि भयो। अब यो राजनीतिक जुन दृश्य देखिएको छ, यो कुन दिशातर्फ उन्मुख हुँदैछ र परिवर्तित सन्दर्भ अर्थात् नेपालको राजनीतिक परिवर्तनलाई यो नेकपा भित्रको गन्जागोलको अवस्थाले कहाँ प्रवेश गराउन सक्छ? यो भन्न बहुत कठिन छ जीवरामजी। अस्ति भर्खरै मैले मेरो एउटा लेखमा त्यो नियमित लेख्ने स्तम्भमा नेपालको अहिलेको राजनीति तरल भन्छ नि, यो तरल होइन, यो भुइँमा तेल भुइँमा पोखिएको जस्तो छ। तरल राजनीति कुनै ठुलो कुरा, तरललाई तपाईँले एउटा आकार दिन सक्नुहुन्छ, सामान्य स्थिति हो होइन। तरल भनेको त यो राजनीति प्रायः तरल भइरहन्छ, हेर्नुहोस्, राजनीति सधैँ ढिक्का भएर बस्दैन। हाम्रो चाहिँ भुइँमा पोखेको तेलको अवस्था हो, न उठाउन सकिन्छ न त्यो दागै मेट्न सकिन्छ। हेर्नुहोस्, चलाए च्याप्च्या मात्रै लाग्छ। यो त समाप्तिको कुरा हो होइन, राजनीति भइरहेछ त्यस्तै त। त्यसैले अहिले सबभन्दा डरलाग्दो एउटा तपाईँलाई भनौँ न, 3 वर्ष नभयो त्यतिखेर चुनावी गठबन्धन जसबाट नेकपा बन्यो, त्यो गठबन्धनमा वाचा गरिएको थियो नि एकता गर्छौँ भनेर। गठबन्धन मात्र थिएन, त्यो मतदातालाई थप आकर्षण थियो एकताको नाराले। 52% मत खस्यो त्यो गठबन्धनको पक्षमा। बनाए कम्युनिस्ट मत, सत्तामा पुगेको कम्युनिस्ट पार्टीले गएको चुनावमा लिएर आएको 52% मत, यो सामान्य मत होइन। पपुलर भोट 52% भनेको सामान्यतया संसदीय चुनावमा, संसदीय प्रणालीमा हतपति कुनै दलले ल्याउँदैन। अब नेपालको कम्युनिस्ट पार्टी, कम्युनिस्ट मत 52+ छ, अरू पनि कम्युनिस्ट पार्टी छन् नि त। मेन स्ट्रिम कम्युनिस्ट पार्टीले 52% मत लिएर आयो। ती 52% मतदाता कहाँ छन् अहिले? सरस्पष्ट भएन। त्यसैले अब होइन, त्यो अर्को मैले तपाईँलाई खालि के सङ्केत गर्न खोजेको भन्दाखेरि पार्टीले शक्ति कहाँबाट आर्जन गर्छ? जनसमर्थनबाट। हामी एउटा प्रणालीमा प्रवेश गरिसकेपछि जनसमर्थनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त आधार भनेको चुनाव हो। यत्रो मतदातालाई परिचालन गर्ने पार्टी आफै समाप्त हुँदाखेरि त्यो मतदाताको अवस्था के होला? त्यो मतदातालाई भोलि जसले पनि जता पनि प्रयोग गर्न सक्दैन। एउटा अन्तर्राष्ट्रिय राजनीतिमा एउटा मान्यता छ, यो अलि मलाई थाहा थिएन, अलि अगाडि करिब चाहिँ नि 20 वर्षै बढी भइसक्यो, एउटा सेमिनारमा बस्दाखेरि अमेरिकनहरू भन्दै थिए कि होइन, चीनलाई हामी, चीनका कमजोर ठाउँहरू थाहा छ, चीनलाई हामीलाई म्यानेज गर्न कुनै गाह्रो छैन, डिस्टाब्लिस गरिदिन सक्छौँ। सफ्ट बेलीमा प्रयोग गरेपछि अथवा कमी कमजोरी हामी चाहिँ चीनलाई हामी डिस्टाब्लाइज, अस्थिर बनाइदिन सक्दछौँ। तर त्यो खतरा चीन मात्रै अस्थिर हुँदैन, विश्व अस्थिर हुन्छ। बिलियन पपुलेसन, अरबभन्दा बढी, 1 अरबभन्दा बढी जनसङ्ख्या अस्थिर भयो भनेदेखि के हुन्छ? मलाई त्यो दिन के लाग्यो भन्दाखेरि तपाईँको जतिसुकै ऊ भए पनि चीनको एउटा शक्ति त्यो जनसङ्ख्या पनि रहेछ, भारतको त्यस्तै जुन छ। यो दुईवटा चाहिँ नि ऊ चाहिँ नि भारत त अस्थिरतामै व्यवस्था भएर जाने मुलुक भइरहेको छ। गएको 70 वर्षदेखि के छ, भारत अव्यवस्थामै त छ नि।
निरन्तर अस्थिर त्यो अस्थिरताभित्र पनि उसको एउटा गति छ, जीवन छ त्यहाँ, होइन, राजनीतिक जीवन छ तपाईँको निरन्तर। त्यो डेमोक्रेसी भारतको सबभन्दा ठुलो हुने त्यो अस्थिरताभित्र पनि त्यो डेमोक्रेसी चलिरहेछ कि त्यसले गति दिइरहेछ, परिणाम पनि दिइरहेछ नि त। डेमोक्रेसीको विकल्पको बारेमा सोचिँदैन होइन, त्यहाँ, त्यस ढङ्गले सोचिँदैन। अब चीन चाहिँ नि अस्थिर भयो भने के होला, कम्युनिस्ट पार्टी गयो के होला, आज रुस तपाईँ हेर्नु अझै पनि रुस सम्हालिन सकेका छैन अझै पनि। भनेपछि मलाई कहाँनिर डर लागिरहेछ भने हामीसँग यत्रो ठुलो मतदातालाई जुन चाहिँ नि तपाईँको के भएछ कुनै, अब तपाईँसँग यही कार्यक्रम मैले धेरै अगाडि अर्कै कार्यक्रम थियो भनेको थिएँ कि यो भ्रमबाट मुक्ति त भयो, भ्रमबाट मुक्ति भयो। नेपालमा कम्युनिस्ट पार्टी गतिलो राजनीतिक विकल्प होइन भन्ने कुराको लागि योभन्दा बढ्ता प्रमाण के चाहिन्छ। अब प्रमाणित भयो। हामीले कसैले गरेको होइन, अवसर पाएर, पर्याप्त अवसर पाएर पनि मुलुकलाई डोर्याउन सक्ने हैसियत नेपालको कम्युनिस्ट आन्दोलनसँग रहेनछ। अब उनीहरूले भने जस्तै कम्युनिस्ट तन्त्रमा गए बेग्लै कुरा होला, तपाईँ हाम्रा सबको मुख टालेर, तर जनताको स्वतन्त्रतासहित लोकतन्त्रमा मुलुकलाई डोर्याउने हैसियत नेपालमा कम्युनिस्ट आन्दोलनको रहेनछ भन्ने कुराको योभन्दा ठुलो प्रमाणको खोज्नु पर्दैन, पुष्टि भयो कम्युनिस्ट तर तन्त्र। त्यसैले अब समस्या कहाँनिर छ भन्दाखेरि मतदाता त छ त, मतदातामा त्यो आकर्षण त छ त। त्यसले मलाई डर कहाँनिर लागिरहेछ भन्दाखेरि त्यो आकाङ्क्षालाई अर्को कसैले फेरि गलत रूपबाट उपयोग गर्ला। म यहाँसँग यसैमा अलि स्पष्ट होस् भनेर, त्यो मतदाता जसको आकर्षण कम्युनिस्ट उप रह्यो र मत जाहेर गरे 52% भन्दा बढी, त्यसलाई अर्कोले उपयोग गर्ने जुन कुरा गर्नुभयो त्यो सम्भावना छ, त्यो गर्न सक्छ भने कसले उपयोग गर्न सक्छ र कुन कामको लागि प्रयोगमा आउन सक्ने खतरा देख्नुहुन्छ? अब भनौँ न, अब हामी चुनावी विकल्प कुरा गर्दाखेरि काङ्ग्रेसको विकल्प कम्युनिस्ट, कम्युनिस्टको विकल्प काङ्ग्रेस हुँदै आएको हो हाम्रो संसदीय राजनीति। अहिले नेपाली काङ्ग्रेससँग पनि त्यो हैसियत छैन। यो अब भ्रममा पुगेको, बाटो नपाएको, निराश भएको मतदातालाई काङ्ग्रेसले सही विकल्प दिन सक्छ भन्न सकिँदैन। काङ्ग्रेस आकर्षणको केन्द्रमा छैन त्यो मतदाताको। अब त्यसो हुँदाखेरि त्यो ऊ हुन्छ, त्यो मतदाता चाहिँ तपाईँको रणभुल्लमा हुन्छ, त्यो जता पनि जान सक्दछ, त्यसलाई सिङ्गै कतै सञ्चालन गर्न सक्दैन। त्यसले 2% 4% भोट तलमाथि हुँदाखेरि परिणाममा धेरै फरक पर्छ। पपुलर भोटमा 2% 4% तलमाथि भनेको धेरै सिट तलमाथि हुनसक्छ पार्टीको आवाज। त्यसैले आउने दृश्य पनि तपाईँको त्यति गतिलो देखिँदैन। त्योभन्दा पनि अझ अहिले त तपाईँको सकसमै छ राजनीति, यसले निकासै पाइसकेका छैन नि। राजनीति अब स्वाभाविक ढङ्गले अघि बढ्ने सम्भावना देख्नु न? हामी असामान्य परिस्थितिमा छौँ। हाम्रो अहिलेको परिस्थिति सामान्य होइन। यो असामान्य परिस्थितिलाई दलहरूले महसुस गरिरहेका छैनन्। जस्तो भनौँ, संसद पुनः विघटन गरेर प्रधानमन्त्री अगाडि बढ्न खोजे, यो गलत हो भनिदियो सब अदालतले पनि। असंवैधानिक हामीले मात्रै होइन, होइन हामीले त जनताले अरू विपक्षी दलले भन्ने एकछिन छोडिदिउँ, बरु विपक्षी प्रमुख विपक्षीले भनिरहेको थिएन नि त। काङ्ग्रेसै चुनावकै लागि पनि खुट्टा उचालिरहेकै थियो, जसपा चुनावको लागि पनि खुट्टा उचालिरहेकै थियो, होइन गलत चाहिँ नि भनिरहेका थिए। यो संविधानभन्दा बाहिरको बाटो हो, होइन संविधानभन्दा बाहिरको बाटो हो, असंवैधानिक हो, गलत पनि, राजनीतिक रूपमा गलत पनि हो। किन आफ्नो पार्टीभित्रको तपाईँको चाहिँ झगडा छ, संसदलाई चाहिँ बन्धक बनाउन पाइन्छ? प्रधानमन्त्रीको कर्तव्य त सत्तारूढ दललाई व्यवस्थापन गर्ने हो नि त। संसदले त उनलाई कहीँ कतै रोकेकै थिएन, रोकेको थियो त त्यतिखेर हो नेकपाले, तत्कालीन नेकपाले म्यानेज गर्नुपर्ने। त्यहाँ रोग त्यहाँ छ, औषधि खोज्न पुगे अर्कोतिर हेर्नुहोस्। एउटा राजनीतिक रूपमा पनि गलत हो। दोस्रो, संविधानले दिँदै नदिएको बाटोमा जाँदै असंवैधानिक भयो। यसको जिम्मेवारी लिनु पर्दैन प्रधानमन्त्रीले? तपाईँले सायद प्रधानमन्त्रीले सर्वोच्च अदालतको पहिलो फैसला पश्चात नैतिक हिसाबले राजीनामा दिन सक्ने स्थिति छ अथवा दिनु होला भन्ने त्यस्तो आश गर्नुभएको थियो? त्यो होइन, तपाईँको दिन्छन् भने त्यो होइन। तर राजनीति गर्ने मान्छेबाट राजनीतिक रूपमा न्यूनतम व्यवहार त अपेक्षा गरिन्छ। म नैतिकताको कुरा पनि गर्दिनँ। तपाईँले गर्छु भनेको कुरा गर्न नसकेपछि तपाईँ पाखा लाग्नु पर्यो, त्यो नैतिकताको मात्रै कुरा होइन। तपाईँको कदम गलत भएछ, अनि गल्तीमै अडिरहन पाइन्छ? यो नैतिकताको सवालै होइन। हेर्नुहोस्, अराजनीतिक कुरा हो यो।
दोस्रो कुरा एउटा यो भएन, यत्रो ठुलो विषय छ। दोस्रो कुरा के हो भन्दाखेरि नेकपाको यत्रो तमासा गरेको होइन, त्यो नेकपै आज रहेन। अनि हिजो प्रचण्डसँग चाहिँ तपाईँको हात मिलाएर नेकपाको एकता, एमाले र माओवादी मिलेर एकता गर्दा वाह पनि पाउने, आज फेरि एमाले फर्केर वाह पाउने, यो पनि कहीँ हुन्छ? त्यसमा उनका पछि लाग्ने केही मानिसहरूले ताली पिटे भन्दा सिँगै मुलुकले ताली पिट्छ कहीँ? अहिले त म देख्दिनँ। हेर्नु, अस्ति मैले माधव नेपाललाई नि भने तपाईँहरू त पनि रमाइरहनु भएको देख्छु म त। नेकपा खारेज भएकोमा माओवादी अलिकति ऊ देखिन्छ, त्यो एमाले, हिजोको एमाले कहीँ कतै पनि दुखी देखिँदैन। त्यो त भएन, यत्रो ठुलो पहिरो गयो, नेकपा बनायो, त्यो सिँगै नेकपा पहिरोमा गएर भाँसियो। कसैलाई पश्चाताप छैन, कसैले जिम्मेवारी लिनु पर्दैन। तर यत्रो दुईवटा घटना हुँदाखेरि पनि जिम्मेवारी नलिने मान्छेले नेपाल हाँक्दाखेरि भोलि कतिवटा भण्डखालमा परिन्छ होला भन्नुहोस् त, अनुमान गर्नुहोस् त। त्यसकारण यो अत्यन्तै निकासी लिएन। त्यसैले मलाई असामान्य, मैले त्यस अर्थमा भनेको दुईवटा ठुल्ठुला घटना भए। यत्रो असामान्य परिस्थिति हुँदाखेरि ल प्रधानमन्त्री केपी शर्मा ओलीबाट त यो अपेक्षा गरेको थिएन, उनले नैतिक आधारमा जिम्मेवारी साथ राजनीति गर्छन् भन्ने पत्याएको थिएन। उनको सुरुदेखिकै यस्तै बाटो थियो। उनको चरित्रसँग सम्बन्धित विषय भएर तपाईँहरूलाई आश नलागे अथवा नपत्याएको? मलाई के लाग्दछ भने जेबरामजी, मैले राजनीतिको एमालेको जति अध्ययन गरेँ, उनको नेतृत्वको एमाले, उनीमा एक्लै मै मात्र हुँ भन्ने ठुलो अहङ्कार छ। अध्यक्ष के निर्वाचित भएका थिए, अब मैले जे भने त्यही मात्रै हुन्छ एमालेमा, अर्को केही हुँदैन। हिजोकै दिन, आज होइन, नेकपा बनेपछि मात्रै होइन, हिजोकै दिनमा देखि उनको चुरीफुरी, उनको त्यही खालको एउटा दबदबा थियो। तपाईँ त्यतिखेर माधव नेपाली केही बोल्न सकेको त सुन्नुहुन्छ? झलनाथ खनाल केही बोलेको सुन्नुहुन्छ? त्यही पार्टी हो। झलनाथ खनाल चुनाव जितेको अध्यक्ष छँदाखेरि पनि उनले त्यो अध्यक्ष भएको महसुसै गर्न सकेनन् होला। भने पार्टीभित्र मतभेद त्यो खालको पनि होइन, अराजकताको कुरा गरे होइन। पार्टीभित्र अनुशासन एउटा कुरा हो, वैकल्पिक विचारधारा, विचारको मतहरूको नीतिगत मतभेदहरू स्वाभाविक रूपमा हुन्छ। एउटा पार्टी हुने बित्तिकै त्यो भित्र कहीँ सबै मान्छे आँखा चिप्लेर एक छापे हुन्छन् भन्ने जरुरी छैन। कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तमा एकता होला। आज त त्यो कम्युनिस्ट पार्टीको आधारभूत सिद्धान्तै के हो थाहा छैन, होइन? पार्टीभित्र पनि खेलका नियमहरू हुन्छन्। त्यो खेलका नियमभित्र बाँधिने एउटा कुरा हो, तर वैकल्पिक चिन्तनहरू, वैकल्पिक सोचहरू, वैकल्पिक नीतिहरू, वैकल्पिक कार्यक्रमहरू पार्टीमा भएन भने त्यो लोकतन्त्र काम लाग्दैन। नेपाली काङ्ग्रेसभित्र पनि हुनुपर्दछ, एमालेभित्र सधैँभरि त्यो वैकल्पिक मतहरू निरन्तर रूपमा आइरहेको पार्टी थियो। जुन दिन केपी शर्मा ओली नेकपाको एमालेको अध्यक्ष भए त्यो दिनदेखि त्यो भोलि बन्द गरियो। नेकपा भइसकेपछि तपाईँको अब दुईजनाको जगी चल्यो। प्रचण्ड र चाहिँ ओलीले जे भन्छन् त्यही सबै निरीह भएर बसे। कहिलेकाहीँ उनीहरूका मानिसहरूसँग यसो संवाद गर्दाखेरि तपाईँले पनि थाहा पाउनुहुन्छ होला, त्यो पीडा देखिन्छ। अब प्रचण्डको उपस्थितिले बिस्तारै त्यहाँ के भयो भनेदेखि माधव नेपाल, झलनाथ खनालको पनि स्वर अलिकति बढ्न थाल्यो। भने पार्टीभित्र अलिकति खेल्ने, एउटा व्यक्तिको एक पक्षको त्यो एब्सोल्युटिजम भनौँ न, कठोर नियन्त्रणबाट अलिकति खेल्न सक्ने वातावरण प्रचण्डको नेकपा बनिसकेपछि प्रचण्डको उपस्थिति त्यो भएको थियो। माधव नेपालजीहरूको कारणले होइन, यो बुझे ओलीले। हेर्नुहोस्, त्यसैले एमाले हुने बित्तिकै, फर्किने बित्तिकै मलाई सजिलो भयो। अब दुईजना त म शैलेसित पाखा लगाइदिन सक्छु भन्ने भयो, अहिले पाखा लगाउँदैछन्। हिजो मात्रै कतातिर कारबाहीका कुराहरू आए, पार्टी सदस्यताबाट निलम्बन गर्ने माधवजी र डाक्टर भीमराव। अब यो दुईजना चाहिँ तपाईँको यो साङ्केतिक हो। अरू त खुट्टा उचालिरहेको होला। हेर्नुहोस्, युवै छन् धेरै, होइन नि त। अब भीमरावल भन्दा पनि युवा छन्। अब त्यो कसैका चाहिँ त्यो भीमरावलको कसरी फरक होला, त्यो ठाउँमा अर्को कसैलाई स्थापित गर्नु छ होला सुदूरपश्चिममा, होइन? तर यसले के गर्न खोजेको भन्दाखेरि अरू तलका अलिकति तुलनात्मक रूपमा युवा पुस्तालाई तिमीहरू धेरै जग्गा गऱ्यो भनेदेखि यस्तै हालत हुन्छ भनेर लेसन पाठ सिकाउन खोजेको पनि होला एउटा राजनीति। तर यसले के गर्यो भन्दाखेरि, तर मैले खालि यहाँनिर मेरो प्रश्न कहाँनिर छ भन्दाखेरि, प्रधानमन्त्री राजीनामा गरेनन्। संसद पनि तपाईँको बन्धक बनाएर राख्ने,
संसद क्रियाशील हुनु पर्दैन। तर आजको संसदलाई केपी ओलीले बिजनेस दिएनन् भनेर मेरो कुनै गुनासो पनि छैन। उनले बिजनेस दिने उनी मान्छे होइन, बिजनेस दिने भए विघटनको बाटो हिँड्दैन थिइन् त। त्यस कारण यो संसद, पुनर्स्थापित संसद उनको लागि घाँडो पनि हो, उनले नचाहेको हो। तर आफ्नै पक्षको आफ्नै लागि उनी उपयोग गर्न उनी लागिरहेका छन्, त्यसले यसले बिजनेस पाएको। त्यस्तो अवस्थामा बिजनेस दिने काम विपक्षीहरूको पनि हो, उनीसँग असहमत पक्षको पनि हो। माओवादी केन्द्रको हो, काङ्ग्रेसको हो, माधव नेपालले त सक्दैन, बिचरा भइरहेछन्, उनले सक्दैनन्। जसपाको पनि हो, संसदलाई परिचालन गरेर संसदमा लैजान सकिन्छ। अविश्वासको प्रस्ताव लैजानु पऱ्यो। अविश्वास प्रस्ताव सक्दैन भने मैले भनेको त्यसै बेला माओवादी केन्द्रले समर्थन फिर्ता लिने बित्तिकै एउटा पक्षमा भए पनि संसद फेरि चलायमान हुन्छ। प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव, अविश्वासको प्रस्ताव जान सक्ने मैले सम्भावना देखिरहेको छैन। काङ्ग्रेसका सभापतिले हात झिके। त्यही काङ्ग्रेस हो केही दिन अगाडि यो हामी अविश्वास प्रस्ताव पनि लैजानौँ, सरकार पनि जाँदैनौँ भनेर भन्नु केही दिन अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिकै बैठक हो कि त्यो पदाधिकारी बैठक हो, छुट्याउनु गाह्रो हुन्छ। त्यहाँ एक स्वरले, रामचन्द्र पौडेल लगायत एक स्वरले यो वैकल्पिक प्रधानमन्त्रीको तिमी अगाडि बढ भनेर मलाई लाग्छ शेरबहादुर देउवाले पहिलो पटक यति ठुलो चाहिँ एउटा समर्थन पाएका थिए आफ्नो पार्टीभित्र, गो अहेड भन्ने। केही दिनपछि त सोचे भनिदिन्छन् कि होइन हामी कहीँ पनि जानु छैन भनेर भनेपछि त यो त एउटा न्यूनतम संसदीय धर्मबाट पनि काङ्ग्रेस अहिले पछाडि परेको छ। यहाँले दिएको जवाफसँगै यो कतिपय प्रश्न थप उठाउनु जरुरी मैले ठाने। यसकारण जुन खालको संविधान हाम्रो बन्यो अनि तत्पश्चातको राजनीतिक अभ्यासको क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि भयो। त्यसको नाममा राष्ट्रिय सभामा पनि कतिपय निर्वाचित भएर आए, कतिपय प्रदेश सभामा पनि रहे, स्थानीय तहका जनप्रतिनिधि पनि चयन भए र एकजना त प्रतिनिधि सभाको सदस्य पनि भए। तिनका राजनीतिक भविष्य या उपस्थिति, औचित्यपूर्ण उपस्थितिका बारेमा पनि मौनता छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अस्तित्वमा छैन। नेकपा एमाले छिन्न भिन्न अवस्थामा छ। प्रमुख प्रतिपक्षको रूपमा साँचो अर्थमा भूमिका निर्वाह गरिरहेको छैन र मानिसमा आम रूपमा निराशा पनि छ। अनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन पश्चात त्यो नैतिक विषय राजनीतिक हिसाबले पनि एउटा काहीँ न काहीँ महसुस गर्नु पर्थ्यो, उहाँले त्यसलाई महसुस पनि गरेको देखिएन। त यो राजनीति के चिज हुन थाल्यो हाम्रो? यो होइन, तपाईँको राजनीति अकर्मण्यताको शिकार भयो। राजनीतिक कर्म के हो भन्ने कुरा प्रधानमन्त्रीले त गरेन, बिर्से अरू पनि त छन् नि त। काङ्ग्रेस छ, अहिले हामीले कुरा गऱ्यौँ, प्रचण्ड माओवादी केन्द्र अलग्गिसकेपछि माओवादी केन्द्रका केही न्यूनतम जिम्मेवारी छन्, जनता समाजवादी पार्टीका केही जिम्मेवारी छन्। आखिर अरू त्योभन्दा अरू पार्टीको छोड्नु अहिले एकछिनलाई। यी तिनवटा पार्टी त एक्लै नसके पनि संयुक्त रूपमा त एउटा निकासमा पुर्याउन सक्छन्। हिजो तिनटै पार्टी चाहिँले संसद विघटनको विरोध गरे होइन, प्रदेश सभा विघटनको। यद्यपि अदालतले जे भन्छ हामी त्यसको लागि जान्छौँ, चुनाव भने चुनावलाई पनि तयार छौँ भनेर काङ्ग्रेसले पनि जसपाबाट पनि त्यो आवाज सुनिएको थियो होइन। चुनावको कुरै सुन्न नचाहेको चाहिँ तपाईँको माधव नेपाल र प्रचण्ड मात्रै थिए। त्यसका आफैले सडकमा विरोध गरिसकेपछि काङ्ग्रेसले त कता तल गाउँपालिका कता वडासम्म पनि विरोध गरे भनेर सुनेको थिएँ मैले। कुन आधारमा, कुन नैतिकताको आधारमा केपी ओलीको नेतृत्वको सरकारलाई आँखा चिम्लेर मौन समर्थन गरिएछ? एक शब्द भन्न सक्नु पर्दैन कि त तिमी छोड कि चाहिँ विश्वासको मत लिन आऊ भनेर। हाम्रो संविधानले के भन्छ भने अविश्वासको प्रस्ताव पनि लैजान दिन सक्छ, प्रधानमन्त्रीलाई विश्वासको मत आफैले पनि लिन सक्छ। यत्रो ठुलो घटना हुँदाखेरि कसैले चुनौती गरेन भन्दैमा प्रधानमन्त्री आफैले चुनौती गर्न पनि ल कि त मलाई फेरि मेरो म्यान्डेटलाई उद्याउ रिन्यू गर, म त्यो फुर्तीसाथ जान सक्छु। अनि आउँथ्यो उनले तपाईँको भने हिजो गरेको माधव नेपालहरूमाथि कारबाहीको शक्ति, राजनीतिक शक्ति त्यहाँबाट सिर्जना हुन्थ्यो। जहाँ चाहिँ सामना गर्नु पर्ने त्यहाँ छैन, हेर्नुहोस्। अनि कर्नल आएर भिडमा पुगिरहेको मान्छे ढकेल्ने मात्रै कुनै राजनीतिक बहादुरी हो? त्यसैले यो के भने अत्यन्तै अराजनीतिक, केवल सत्ता स्वार्थ
को खेलमा मात्रै सीमित छ राजनीति एउटा, त्यो हेर्नुहोस्। अर्को तपाईँले भन्नुभयो, तपाईँले केलाई सङ्केत गर्न खोज्नु भएको हो, अब योभन्दा भनौँ प्रणालीको कुरा गर्दा हरेक प्रणालीका आफ्ना केही दोष हुन्छन्, केही कमजोर पक्ष हुन्छन्, केही सबल पक्षहरू हुन्छन्। हाम्रो चाहिँ प्रणालीमा एउटा कमजोर पक्ष स्थिर सरकारका लागि भनेको चुनाव प्रणाली हो। यो चुनाव प्रणालीमा सामान्यतया एक दलले बहुमत ल्याउन सक्दैन, कठिन छ, अत्यन्तै असम्भव। संविधान नै त्यस्तो प्रकृतिको। किनभने चुनावमा तपाईँ 60-40%को त्यो 40% सिटमा आउने बित्तिकै तपाईँको अर्कोलाई त गाह्रो हुन्छ नि। तर पनि के भयो, यो पनि त गएको उसमा त नेकपा बनेकै थिएन, एउटै पार्टीले लिएर आएको त होइन, दुईवटा पार्टीले गठबन्धन गरेर आएको चाहिँ नि बहुमत हो। आज त फेरि हामी हङ पार्लियामेन्टमा पुग्यौँ, कसैको बहुमत छैन त्यहाँ भनेपछि एउटा अवसर त आएको थियो नि त। यो भित्र पनि त्यो एउटा विषम परिस्थितिमा पनि दुईवटा पार्टीले अत्यन्तै राम्रो तलदेखि माथिसम्म हेर्नुहोस्, लोकप्रिय मतमा पनि, पपुलर भोटमा पनि बहुमत, संसदमा पनि बहुमत, र विपक्षी चाहिँ त्यस्तो बहुमत लिएर आउँदाखेरि पनि स्थिरता दिन नसक्ने, सरकारको स्थिरता मात्रै होइन, डेलिभरी पनि म देख्दिनँ। सरकारले केही डेलिभरी गरे जस्तो लाग्दैन। यो त कति भयो झगडा चाहिँ सडकमा आएर जम्मै छताचुल्लो भयो, 1 वर्ष न भयो, पोहोर साल वैशाखदेखि, चैतको अन्तिम वैशाखदेखि नै यो छताचुल्लो भएको हो। संसदमा त कसैले चुनौती गरेका थिएन, प्रधानमन्त्रीको कार्यक्रमलाई पनि कसैले चुनौती गरेका थिएन, उनले भनेको जस्तो कार्यक्रम पारित भइरहेको थियो, उनले भनेको जस्तो बजेट ल्याउन पाइरहेको थिए, किन डेलिभरी भएन? अहिले 2-4 अब त मेलम्चीको उद्घाटन गर्दै हिँडेर हुन्छ र? मेलम्ची ढिला भएकोमा कसैले प्रश्न गर्दैन। मेलम्चीको पानी आयो भने अहिलेको प्रधानमन्त्रीलाई, अहिलेको सरकारलाई ताली पिट्ने हामीले? जानी देख्दा 1 वर्ष 1.5 वर्ष त्यसै ढिला भएको होइन, यिनै प्रधानमन्त्री भइसकेपछि म त डेलिभरी पनि सरकारको तर्फबाट देख्दैन। वाह गरी बेग्लै कुरा गर्नुहोस्। त्यस कारण 2-3 आफ्नो पार्टीलाई एक रूपमा राख्न सक्ने, संसदलाई चाहिँ को मर्यादा कायम गर्न सक्ने, अनि सरकारको हैसियतबाट शासनलाई पनि सुचारू रूपमा चलाउन सक्ने र जनताको विकासको आकाङ्क्षालाई चाहिँ कुनै एउटा डेलिभरी दिन नसक्ने सरकार हुँदाखेरि पनि तपाईँको अब सबै यस्तो अवस्थामा पनि कोही बोल्दैन। त यो के सिस्टमको या संविधानको असफलता या सत्ता पक्ष अनि प्रमुख प्रतिपक्ष, यो राजनीतिक नेतृत्वको मात्रै असफलता, कुन रूपमा लिने यसलाई? होइन, म चाहिँ यसलाई के भन्छु भने हाम्रो नेपालको राजनीतिका यो नितान्त राजनीति गरी व्यक्तिको असफलता भन्छ। व्यक्तिको असफलताहरू हामीसँग राजनीति गर्ने व्यक्तिहरूको जुन स्टक छ नि, त्यो नै अत्यन्तै कमजोर स्टकको रहेछ। मैले तपाईँसँग अगाडि पनि भनेको थिएँ, यो गएको केही वर्ष यता मेरो आफ्नो अध्ययनहरूले के देखाइदिन्छ भन्दाखेरि मलाई लाग्नु थाल्यो किन भइरहेको छैन यो, म व्यक्तिमा पुगिरहेको छु। हेर्नुहोस्, तर यो व्यक्ति अझै 5 देखि 10 वर्ष निरन्तर नेतृत्व गर्ने हिसाब किताब गरेर त्यसैले मेरो हिजोआजको भनाइ जोड एउटा आवाज केमा बढी केन्द्रित छ भने यो अहिले देखिएको नेतृत्व सबै फ्याँकिनुपर्छ। अनि कुन पुस्तामा? माधव होइन, जोगसुकै पुस्तामा आउन्, त्यो कुनै त्यो तपाईँ पनि पुग्छ, म पनि पुग्छ, त कोही पनि मान्छे पुग्न सक्छ। योभन्दा निकममा सडकबाट हिँडिरहेको मान्छेले आँखा चिम्लेर टपक्क टिपेर प्रधानमन्त्रीको कुर्सीमा राखिदिनुहोस्, योभन्दा निकममा त्यो व्यक्ति होला जस्तो लाग्दैन मलाई। टपक्क टिपेर तपाईँ कोही मान्छेले काङ्ग्रेसको सभा नेतृत्वमा हालिदिनुहोस्, अहिलेको नेतृत्वमा निकममा त्यो मान्छे होला जस्तो लाग्दैन मलाई। के भयो भन्दाखेरि गएको 20, 25, 30 वर्षदेखि उनलाई के लाग्यो भन्दाखेरि हाम्रो विकल्पै छैन, हामी निर्विकल्प हौँ राजनीतिमा, हामीले जे गरे त्यही भयो। त्यस कारण उहाँहरूको हेराइ दृष्टिकोण एउटा त्यो बक्सभित्र बन्द कोठामा उहाँहरू सीमित हुनुहुन्छ। त्यो बन्द कोठामा बस्ने मान्छेले त्यहीँभित्रको संसार मात्रै देख्छ। त्यसैले त मैले के देखिरहेको छु भने समाज आज धेरै अगाडि छ, समाजसँग योग्य मानिसहरूको कमी छ जस्तो लाग्दैन। समाज अगाडि छ। राजनीति के भइदियो, दुर्भाग्य के भइदियो भने 7 सालबाट राजनीति पटक्कै अगाडि बढ्न सकेका छैन। दलहरू, नेताहरू राजनीति 7 सालमै अड्केको छ। फागुन 7 गते पछिको अवस्था, फागुन 7 गतेको भोलिपल्ट अथवा 7 गतेको घोषणापछि जहाँ थियो त्यहीँ अड्केको छ। तर समाज त धेरै, यो 70 वर्षमा समाज निकै अगाडि बढ्यो। त्यो बेलामा समाज पछाडि थियो, आज समाज अगाडि बढ्यो, राजनीति जहाँको त्यहीँ छ अगाडि। के भयो 2-4 कुराहरू भयो, यो त कुनै ठुलो कुरा होइन नि। यो त तपाईँको केही सामाजिक उसमा इतिहासका घटनाक्रममा राजतन्त्रबाट गणतन्त्र जानु कुनै ठुलो कुरा, कहिलेकाहीँ त तपाईँको 24 घन्टामा स्थिति बदलिन्छ। विश्वका तपाईँ धेरै देख्नुहुन्छ राजतन्त्रको अन्त्य 24 घन्टाभित्र भएका उदाहरणहरू छन्। यसमा धेरै लामो व्याख्या विश्लेषणै चाहिँदैन।
यो चाहिँ तपाईँको के हुन्थ्यो होला र? जतिसुकै भने पनि 17 साल पछिको चाहिँ आन्दोलन अलिकति अगाडि बढेको भए त्यतिखेर जान सक्थ्यो। 7 सालमा निर्वाचन नचापेको पनि जान सक्थ्यो होला। त्यो धेरै ठुलो गरिरहनु पर्ने जरुरी छैन। हेर्नुहोस्, मान्छेले तपाईँको राजतन्त्रकै कुरा गर्दाखेरि राजतन्त्रमा जानुबाट गणतन्त्रमा जाने ठुलो हामीले ऐतिहासिक उपलब्धि हासिल गऱ्यौँ भन्नु नै त्यो ठुलो कुरा नि। यो त इतिहासको एउटा घटनाक्रममा हुन आउने कुरा हो, कुनै पनि बेला हुन सक्थ्यो। त्यसैमा आन्दोलनपछि भयो, कुन ठुलो कुरा भयो। यहाँले जो अहिलेको नेतृत्व छ फर्स्ट लेयरको, यसको विस्थापन र नयाँ पुस्ताको नयाँ अनुहारको स्थापनाको कुरा गर्नुभयो। कथम त्यो स्थिति हुन सकेन भने के कुन अवस्थामा नेपालको राजनीति प्रवेश गर्न समस्या सक्छ? दुई तिनवटा कुरा छ। हामी चाहिँ एउटा निरन्तर हामी पनि अस्थिरताको अवस्थामा भद्रगोलको अवस्थामा जाने आयो। जानुहोस्, बहुमतमा पनि हामी भद्रगोलमै थियौँ होइन। एक दलको बहुमत, यो बहुमतको सरकार पनि भद्रगोलमै त थियो नि त। यो अहिले मात्रै आज मात्रै भद्रगोल, गएको 1 वर्षदेखि त भद्रगोल सडकमै चल्लो भएको थियो। नेकपाको यो चाहिँ स्थिर सरकारको दावा 1 वर्ष पुग्दा नपुग्दै भत्किन थालेको थियो। जेठ 3 गते उहाँहरूले एकता गर्नुभयो। त्यही अर्को वर्ष वैशाख 11 महिनाकै उसमा प्रचण्डले भने कि होइन, यो आधा आधाको कुरा छ है, सबै काम उसले मात्रै गर्ने होइन भने त्यसैबाट बाजाबाज सुरु भयो। पहिला तपाईँको त्यो बिस्तारै प्रचण्ड र ओलीमा चाहिँ विवादहरू बढ्दै गयो। त्यसपछि अब यतातिर खनाल र नेपालले त्यसमा चाहिँ साथ दिँदै गए, गर्दै गर्दै यहाँसम्म आइपुग्यो होइन। यो त आजै बनेको होइन नि त। भनेपछि तपाईँको एकातिर अवस्था यो छ, बहुमतको सरकार पनि सम्हाल्न नसक्ने होइन। अब भोलि चुनाव भएपछि भोलि चुनाव पनि आउने नै हुन्। भोलि के कल्पना तपाईँ यदि भयो भने फेरि अब हङ पार्लियामेन्टमै मुलुक जान्छ? म चाहिँ के भन्छु भन्दाखेरि तपाईँको अब संवैधानिक प्रक्रियाबाट संविधानले दिएको बाटोभित्र बसेर अब जनताबाट निकास गर्नुपर्छ। भनेपछि चुनावमै जानुपर्दछ। तर यसको अर्थ त यो अर्थ लाग्ने भयो नि त, ओलीजीलाई लाभ हुने भयो नि त राजनीतिले। मैले जो चुनावमा जानुपर्छ भनेको थिएँ पार्टीभित्रको आन्तरिक अवस्था, त्यस कारण त मेरो भनाइ मान्यता ठिक रह्यो भन्ने अर्थ लाउने भयो। उनको त असंवैधानिक कदम थियो त्यो, संविधान सम्मत थिएन, त्यस कारणले त्यो चाहिँ गलत थियो। तर अब चाहिँ चुनावमा मान्छे मर्छ, एक दिन मर्छ भने पहिले मार्नु पाइन्छ। कुरा त्यो हो नि त। प्रतिनिधि सभा सदाकालको लागि आएको पनि होइन, एक दिन त जान्छ। कि नेचुरली जान्छ कि प्रक्रियाबाट जान्छ। अब अन्ततोगत्वा चुनावमा जानुपर्छ भन्ने मेरो भनाइ के हो भने यो अहिलेको गाँठो फुकाउनु पर्यो। ओलीको हैसियत वा टुङ्गो लाग्नु पर्यो। अवैध सरकार अहिले यो अवैध सरकार अवैध हुन्छ। किन अवैध हो भनेदेखि उनले बहुमत लिएर आएको पार्टी लथालिङ्ग भएको छ। पछि एक दल भनेर दाबी गरेको, एक दलीय बहुमत भनेर दाबी गरेको त्यो पार्टी छैन, आज अलग भएको छ। कुन वैधानिक आधारमा उनी छन्? प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष र प्रचण्ड र ओलीको त मारामारको अवस्था होइन। अनि त्यही पार्टीको समर्थनमा म बहुमत म वैधानिक सरकार हो भनेदेखि कुन कस्तो कुरा हो यो? तर प्रचण्डजीले फिर्ता त लिनु भएको छैन। अब त्यो टेक्निकल कुरा हो। राजनीतिक रूपमा यो सरकारको बहुमत सिद्धिसकेको छ। त्यसैले मैले चाहिँ यसको पहिला छिनोफानो हुनु पर्यो। संसदले छिनोफानो गर्नु पर्यो कि त उसले विश्वासको मत लिनु पर्यो होइन। अब यसको लागि पहिलो अहिले पनि केही तपाईँले भने जस्तो अड्केको छ, पाइँदैन प्रचण्डले यो चाहिँ नि पर्खिरहनुलाई। यस्तो बेलामा सभामुखको भूमिका कस्तो आश गर्न सकिन्छ? के गरिरहनु भएको जस्तो लाग्यो यहाँलाई? सभामुखलाई पनि तल संसदमा त कहीँ आवाज पुग्नु पर्यो नि त। सभामुखको समस्या यो प्राविधिकबाट हुँदैन कि त्यो त्यहाँ एउटा कमिटी हुन्छ, सभामुखलाई सहयोग गर्नका व्हिपहरू भएको विभिन्न सबै दल हो कि कार्यव्यवस्था समिति के भन्ने छ, त्यसले सामान्यतया त्यसको प्रोसेसलाई एजेन्डाहरूलाई सरकारले पनि दिएला कि त्यसलाई चाहिँ एउटा फेसिलिटेट गरेर संसदको कार्यसूची तयार गर्ने एउटा आधार थियो। मैले अघि भने यो असामान्य अवस्था हो। यस्तो अवस्थामा प्रधानमन्त्रीले बिजनेस दिएनन् भनेर अड्किने होइन कि बिजनेस दिने जिम्मा यतिखेर अरू दलहरूको छ। जस्तो पहिलो दिन सक्छन् प्रचण्डले समर्थन फिर्ता लिने बित्तिकै त्यो प्राविधिक चाहिँ नि ऊ पनि सिद्धियो, आधार पनि सिद्धियो। जति ढिलो गरे पनि संविधानले 1 महिनाभन्दा बढ्ता त समय दिएको छैन। प्रधानमन्त्रीले 1 महिनाभित्र उनले विश्वासको मत लिनु पर्यो, बल रोल गर्न थाल्यो नि त होइन। अब होइन फेरि विश्वासको मत दिएपछि त उनले वैधता फेरि पुनरार्जन गरे।
हामीले ओलीसँगको कुनै व्यक्ति दुश्मनी त होइन नि त। यहाँलाई त्यस्तो लाग्दैन जो हाम्रो राजनीतिक दलका नेताहरू समाचार बनाउनका लागि अर्थात् न्युज मेकरको भूमिका चाहिँ निर्वाह गरिरहेछन्, तर वैधानिक ढङ्गले यहाँ हामी प्रवेश गऱ्यौँ, अब यो निर्णय गर्दैछौँ अथवा यो निर्णय गऱ्यौँ भनेर 1 2 3 4 जुन यो अन्योलको यहाँले कुरा गर्नुभयो, त्यो अन्योल अस्थिरतालाई समाप्त पार्न अबको राजनीतिक मार्गचित्र यो भनेर स्पष्ट हुन नसक्नुको पछाडि के यो? त्यसरी मैले अघि भने अयोग्यताको शिकार भइरहेछ भनेर भनेको कारण एउटा के हो भने मैले उहाँलाई पोइन्ट ब्ल्याङ्क सोधेको, तपाईँसँग योजना 2 नै रहेनछ। प्रतिनिधि सभा पुनर्स्थापनाको लागि आन्दोलन त गर्नुभयो, पुनर्स्थापना भएपछि के गर्ने भन्ने तपाईँहरूसँग योजना। ओलीले राजीनामा गरिदिन्छन् भनेर ढुक्क भएर बसिरहनु भएको रहेछ। राजीनामा गर्नुहुन्छ अनि हामीलाई प्राप्त हुन्छ अनि हामी चलाउँला भन्ने योजना प्लान 2 रहेनछ तपाईँहरूसँग। फारसाइडेड हुनु भएन। फारसाइडेड तपाईँको पुनर्स्थापना हुने बित्तिकै हामीले के गर्नुपर्छ भन्ने कुराको तयारी हुनु पर्दैन थियो। जस्तो भनौँ न नेकपा विघटन त भएको थियो नि त, पुनर्स्थापना र नेकपा विघटन उहाँले 2 हप्ताभन्दा बढी समय पाउनुभयो। लट्टुको गुल्योमै मात्रै उहाँहरू रमाउनु 2 हप्ताभन्दा बढी समय, राजनीतिमा त 2 हप्ता भने त लट अफ टाइम हो। यो त 24 घण्टाभित्र राजनीति चल्नु पर्थ्यो। 24 घण्टाभित्र ओलीजी आउट हुने चाहिँ नि बाटोमा उहाँहरू पुगिसक्नु पर्थ्यो निर्णायक रूपमा। उहाँहरूले पार्टी विभाजनको लागि सबै सिग्नेचर गर्न सक्नुहुन्थ्यो, अविश्वासको प्रस्तावको लागि ल्याउन सक्नुहुन्थ्यो। त्यतिखेर अवस्था ओली प्रष्ट रूपमा माइनोरिटीमा गएको देखिँदै थियो। आज उनी अब यी बिचरा 2 जना थप शक्ति आर्जन गर्दै हुनुहुन्छ ओलीजी। थप शक्ति आर्जन गरिरहेछ। एमाले भित्र उनलाई चुनौती दिने अवस्था कमजोर भएर करिकरी समाप्त हुँदै गइरहेछ। यसको अर्थ माधवजीहरूको त त्यहाँ त अब अप्ठ्यारो राजनीति त्यस्तो त नहोला। एउटा व्यक्ति जो यत्रो ठुलो आन्दोलनमा सधैँ सहभागी छ होइन, योभन्दा ठुलो चाहिँ तपाईँको अहिलेको निरङ्कुशताको एमाले भित्रको निरङ्कुशताको उदाहरण के हुन्छ र? हेर्नुहोस् कि नेपाली काङ्ग्रेसले के गर्यो? गणेश मान्जीले छोड्नु भयो, तर काङ्ग्रेसले कहिले गणेश मान्जीलाई छोडेन। म यो पार्टीमा छैन भनौँ, छोडेन। किसुनजीले लेखेर पठाउनु भयो म छैन भनेर, हेर्नुहोस् होइन, राजीनामै गर्नुभयो एकपटक, तर कहिल्यै किसुनजीलाई त्यो केन्द्रीय समितिमा बोलाउनु पनि छोडेन। तपाईँ सदस्य आज पनि दुईको पार्टीको झन्डामा गणेश मान्जी किसुनजी सबै यथावत हुनुहुन्छ, पुँजीको रूपमा पुँजीका रूपमा छ। त्यसकारण यदि हिजो मालेको कुरा गरेपछि सिपी मैनालजी आफैले छोडेर गएको, माधव नेपालले छोड्या होइन नि त। भने यस्तो खालको बाटोबाट त यो भस्मासुर बाटोमा गर्दा कहाँ जाने हो त्यो म थाहा छैन होइन। तर हामी अर्को कुरामा अल्मलिरहेछौँ अहिले, तपाईँ र मेरो कुराहरू पनि। हामी अहिलेको सडकको राजनीतिमै हामी पनि यो त्यो तेल पोखेकै जस्तो उठाउन सक्ने गरेर हामी मात्रै बसिरहेका छौँ। तर मेरो भनाइ कहाँ हो भन्दाखेरि हामी चुकिरहेका छौँ कि ठाउँ ठाउँमा। यो नचुकेको भएदेखि सिस्टम त तपाईँको यसले 100% पर्फेक्ट कुनै पनि सिस्टम हुँदैन। देख्न भने यत्रो ठुलो चाहिँ 200 वर्षभन्दा लामो इतिहास बोकेको प्र्याक्टिस कुनै दिन जत्रा विश्वयुद्ध भए त्यही मुलुकमा त्यति लामो चाहिँ नि के भन्छ सिभिल वार गृहयुद्ध भयो, तर अमेरिकामा कुनै दिन पनि राष्ट्रपतिको चुनाव तोकिएको समयमा रोकिएन। हेर्नुहोस्, हरेक 4 वर्षमा नयाँ चुनाव भइ नै रह्यो। त्यत्रो ठुलो एउटा अखण्ड एउटा परम्परा बोकेर आएको, 200 वर्षभन्दा लामो परम्परा बोकेर आएको पार्टी देशमा त अस्ति झन्डै चाहिँ नि तपाईँको एक्सिडेन्ट हुन लागिसक्यो जस्तो अवस्था थियो। म मान्दिनँ भन्छ अब हारिसक्यो राष्ट्रपति होइन, तर धन्न उनकै उपराष्ट्रपति सिनियरको चाहिँ प्रमुख उनीहरूले घोषणा गर्नु पऱ्यो हारेकै हो ट्रम्पले भनेर होइन, साँची बस्नु पऱ्यो। त्यहाँ उसले पनि अलिकति उसलाई पनि प्रेसर थियो, नगर्यो भनेर भन्दै थिए। यस्तो त थिएन त, हार्न त तपाईँको आफै हारेका थिए। योभन्दा अगाडि अल गोर आफै हारेका थिए, उनी चाहिँ उपराष्ट्रपति भएको हुनाले सिनियरको अध्यक्ष आफै थिए। आफैले त्यो प्रक्रियामा आफैले आफूले हार स्वीकार गरेर सही गरेको इतिहास पनि भएको पार्टी हो, त्यो देश हो। भनेपछि तपाईँको त्यति त घटनाहरू पात्र अत्यन्तै महत्त्वपूर्ण हुँदो रहेछ। पात्र एउटा तलमाथि पऱ्यो त्यसले डिसास्टर गरिदिन्छ। हामी धन्न तपाईँ विश्वको दाँजोमा हामी सानो राष्ट्र छौँ, हाम्रो शक्ति कम छ। अलि ठुलो शक्तिशाली राष्ट्र, एटम बम बोकेर बसेको राष्ट्रले त्यस्तै खालको नेता पायो भने के होला? बहुत अर्थपूर्ण एउटा तपाईँको म हेर्दा साध्यै डरलाग्दोसँग लागिरहेको थियो मलाई यसपालिको। मैले हेरिरहेका थिएँ अन्तर्राष्ट्रिय मिडिया, BBC, CNN, अल जजिरा, सबै फ्रेन्च अर्को टेलिभिजन सबै हेरिरहेको थिएँ। हेर्नुहोस्, धेरै तपाईँको अमेरिकन कन्स्टिट्युसनल लयर, पोलिटिकल साइन्टिस्ट, इन्टरनेसनल रिलेसनका चाहिँ एक्सपर्टहरूसँगको त्यो हेर्दाखेरि धेरैले के गरिरहेको थियो भने बहुत यो डरलाग्दो अवस्था छ हामी कहाँ, हि इज अ म्याड
यो त पागल भइसक्यो। यसले भोलि कुनै देशसँग युद्धको घोषणा गरिदिन्छ कि? अमेरिकन सिस्टम अनुसार प्रेसिडेन्टलाई त्यो अधिकार छ। त्यो त्राइमामको त्यो अवस्थाबाट टाइमको गुज्रिएको अवस्था थियो। त्यो हेर्नुहोस्। भनेपछि तपाईँको हेर्नुहोस् त के अब हाम्रो त त्यो छैन होला, हामीले त विश्वयुद्ध छेडिँदैन। यहाँले एक सन्दर्भमा अब चुनावमा जानुपर्छ भन्नुभयो, त्यो विकल्प निकास भनेको त्यसले एउटा निकास दिन सक्छ। चुनाव कसको नेतृत्वमा अब म कसरी बताउँछु, तपाईँलाई मैले देखिरहेँ हामी त्यसमा आउँदै थियौँ। जस्तो भनौँ न, पहिला यो के हुनु पऱ्यो, यो अवैधता अराजनीतिक सरकार अन्त्य हुनु पऱ्यो। राजनीतिक सरकार, ओली नेतृत्वको सरकारको अन्त्य हुनु होइन। ओली नजाला भने संसदले चाहिँ पठाएन भने हामीले चाह भनेर हुन्छ र? म संसदको प्रक्रियाभन्दा बाहिरको जान्ने मान्छे होइन। यो संसदले कि त ओलीलाई विश्वास मत दिनु पऱ्यो कि हटाउनु पऱ्यो, योभन्दा अर्को बाटो छैन हामीसँग। अब मैले देखिरहेको चाहिँ यो संसदले विश्वासको मत लिनुपर्ने अवस्थामा उनलाई विश्वास मत देला जस्तो लाग्दैन। यो संसदले उनी हट्छन्, अर्को सरकार बन्छ। अहिले भन्छन् कसरी बन्दैन, को प्रधानमन्त्री हुने? जब त्यो सिटै खाली भएको छैन नि त। सिट खाली भइसकेपछि त तपाईँका यी तीनटा दल बाध्य हुन्छन् कि त ओली नेतृत्वमा चुनावमा जानु पर्यो। त्यो विधिसम्म त्यो प्रक्रियामै प्रवेश गरेको छैन, लामो समय भयो। त्यहाँ प्रवेश गर्ने बित्तिकै के हुन्छ भने संसदले विश्वासको मत दिएन ओलीजीलाई, उनले छोड्नुपर्छ, अर्को सरकार पनि बन्न सकेन। त्यो संविधान अनुसार त त्यो अहिले अस्तिको चाहिँ उसले बहुत राम्रो प्रस्ट्याइदिएको छ, नयाँ व्याख्या होइन त्यो। संविधानमा चाहिँ त्यसलाई अझ प्रष्टसँग लेखिदिएको हो सर्वोच्चले। के लेखिदियो भन्दाखेरि धारा 76 का धारा 1, 2, 3, 4, 5, 6, 7 क्रमशः लागू हुने कुरा हो। जम्प गरेर उफ्रेर एकैपटक 7 नम्बरको विघटनमा पुग्न पाइँदैन। सबै प्रयोग गर्ने, सबै असम्भव भएपछि त्यहाँ प्रवेश गर्ने भनेपछि त भोलि अहिले डर एक साइडलाई के रहेछ भन्दाखेरि काङ्ग्रेसका मान्छेले मैले सोधेँ, यो प्रश्न गरेँ, किन तिमीहरू विश्वासको मतको लागि च्यालेन्ज गर्दैनौ? होइन, यसलाई विश्वास मत दिने कुरामा होइन, विश्वास मत नपाए त विघटन गरिदिन्छ। फेरि पढाएको छ अदालतको फैसला राम्रोसँग, संविधानमा लेखिएको होइन, त्यो संविधान लेखेको कुरालाई दोहोऱ्याएर फेरि यसपालि थप पुष्टि गरिदिएको छ। त्यस कारण जान सक्दैन। त्यही अदालतलाई तिमीले गर्ने बित्तिकै फेरि हिजो आफैले गरेको फैसलामा अड्नु पनि बाध्य हुन्छ सर्वोच्च अदालत। अब होइन, उनीहरूले चाहँदैनन्, अर्को सरकार बनाउन सक्दैनन् भनेदेखि त गर्छन् त। केपी ओलीले विघटन गरेर चुनावमा जान्छन्, मान्नु पऱ्यो होइन? अब त्यो त नालायकहरू बस्छन् भनेदेखि उनीभन्दा पनि नालायक अरू बसेर भएर आउँछन् भने के लाग्छ? हाम्रो संसदमा त्यो प्रक्रियामा प्रवेश गर्नु पहिलो जिम्मेवारी त्यो हो। त्यसपछि मैले देखेको सिनारियो विश्वासको मत को चाहिँ जाने त्यसले एक्टिभेट गर्दछ, ओलीजी आउट हुन्छन्, नयाँ सरकार बनाउन यिनीहरू बाध्य हुन्छन्। तीनटा पार्टी, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जसपा, यी तीनटा बाध्य हुन्छन्। हेर्नुहोस्, त्यो अवसर छोड्ने, यिनीहरूले छोड्नु मिल्छ, त्यो अकर्म हुन्छ। उनीहरूले यदि सरकार बनाउन मिल्दैन भनेदेखि संसदमा बस्ने वैकल्पिक सरकार दिनु पर्ने बेला नदिने, यिनीहरूले छुट्टै निकाल्दै हुन्छ यी दलहरूलाई। त्यो त अकर्म हुन्छ, त्यो चाहिँ तपाईँको अत्याचार हुन्छ राजनीतिमा बसेर चाहिँ जताभावी गर्ने हुने कुरा। त्यसपछि तपाईँको उनीहरूले पनि भन्नुपर्दछ कि यसरी चल्दैन। अब मलाई के लाग्छ, अहिलेको संविधानमा त्यो बाटो दिँदैन। फेरि त्यो सरकार भत्काएर फेरि त्यो बाँदर नाच नगरिकन मजासँग संसदले आफैले प्रस्ताव पारित गर्ने, यति कारणले गर्दाखेरि अब हामी छिटो चुनावमा जान्छौँ। के हुन्छ? आवश्यक परे संसद संशोधन गरे, संविधान संशोधन गरे पनि भयो। तर संविधान संशोधन नभएको अवस्थामा पनि मलाई लाग्दछ त्यो पोलिटिकल निकास त्यसरी दिन सकिन्छ। किन यो अर्को बाँकी 2 वर्ष यसबाट के नआउँछ यो संसदबाट भनेर पर्खिनु पनि आवश्यकता देखिँदैन। मलाई लाग्छ चुनावको विकल्प छैन। अब 2 वर्ष हामी नभए नि 2 वर्ष, यो 3 वर्ष, तेस्रो वर्षमा पुग्नु भनेको संसदीय प्रणालीमा एनी टाइम चुनावमा जाने पनि समय हो। तर जुन स्थिति अहिले हामी कहाँको जुन राजनीतिक दृश्य देखिएको छ नि, चुनाव समाधान त भनिन्छ, तर अन्ततोगत्वा फेरि घुमी फिरी रुमजटार भने जस्तो फेरि त्यही स्थिति, राजनीतिक स्थिति पुनरावृत्ति हुने देखिन्छ। होइन, मलाई लाग्दछ अब अलिकति फरक सिनारियो पनि आउन सक्दछ। चुनावमा पुग्दाखेरि अब अलिकति फरक सिनारियो हुन सक्दछ। एउटा दलको मलाई लाग्छ, म चाहिँ फेरि यसले पनि चुनाव पूर्वको बाचा गर्नुपर्छ भन्ने पक्षको मान्छे हेर्नुहोस्, एलायन्सको के। तर यो पनि यसपालि मेरो आशय त्यसले राजनीतिक समाधान दिन्छ त। जुन खालको अहिले समस्या छ, भोलिका दिनमा चुनाव भएपछि पनि त्यो समाधान देला त भनेर आजले मेटाउँछ भन्नु बुझ्यो तपाईको कुरा। के छ हामीसँग विकल्प? निरन्तरको विद्रोह, फेरि अर्को आन्दोलन गर्ने, कसले ल्याउने?
के गर्ने? विप्लव लिएर आउने, विप्लवलाई लिएर आउने, अब के गर्ने? बाटो के हो त? किन यो बाटै होइन? हामीलाई यो प्रणाली भएर लोकतन्त्रै चाहिएन, लोकतन्त्रभन्दा हामी अतिरिक्त बाटोमा जान्छौँ। सायद त्यस्तो धारणा मानिसले बनाउन सक्छ जस्तो लाग्दैन यो तपाईँलाई, मान्छेको किन के निरन्तरको यो होइन, अब देखिहाल्नु 14-15 भएको छ। वर्षको यो पनि यो गाह्रो रहेछ। अभ्यासपछि यो पनि गाह्रो रहेछ त। बर्माको अहिले म्यानमारको उदाहरण हेर्नुहोस् त। म्यानमारमा के भइरहेको थियो? हाम्रो जस्तै करिब करिब यो त्यो के भन्छ मागुन्डाइस अथवा त्योभन्दा अगाडिको अवस्था। दलहरू अनपपुलर छन्, राजा एक्टिभ भएका होइनन्, तर त्यो दलहरू अनपपुलर त सिद्धो त तुरुन्तै। आङ सान सुची अनपपुलर भइरहेकी थिइन्, उनीमाथि अन्तर्राष्ट्रिय आलोचनाहरू पनि थपिरहेको थियो, देशभित्रै आलोचना थियो। सेनाले हात हालेको दिनदेखि उनको पपुलारिटीको लेभल माथि बढ्यो। उनकै फोटो अगाडि सारेर मान्छे दिनका दिन हरेक दिन 100जना मान्छे मरिरहेछन्, तर उनको फोटो अगाडि राखेर आइरहेछन्। अन्तर्राष्ट्रिय रूपमा तपाईँको त्यो भनौँ न सेनाको यो उसलाई विरोध भइरहेको छ, चाहिँ नि ऊ लगाउँदैछन्, सेन्सर गर्दैछन् गभर्मेन्टलाई, होइन? म्यानमारको शासक पक्ष अनि एक्लिँदैछ। त्यसैले के देखाउँछ? बाटो के हो त हामीसँग? भएन, यसरी त आउँदैन। दलीय प्रतिस्पर्धात्मक राजनीतिको अथवा आवधिक निर्वाचन जसलाई लोकतन्त्र या प्रजातन्त्र भनिन्छ, यसको विकल्प छैन भनेर विकल्प बुझ्नु। छैन। अब खालि के हो भन्दाखेरि मेरो अपेक्षा चाहिँ नि योभन्दा गतिलो आउँछ कि प्रयोग गरिरहने, निरन्तर अभ्यास अभ्यास गरिरहने गरिरहनु पर्यो। अभ्यास बन्द भयो भनेदेखि गाह्रो हुन्छ। त्यसकारण अभ्यास चलिरहँदाखेरि त कोही दिन त आउँछ होला। मान्छे कायल हुँदैछन्, मतदाता आफै कायल हुने अवस्था आइरहेछ त। यो भएन भनेपछि उनले पनि नयाँ नयाँ विकल्पहरू रोज्दै जाने। त खालि एउटा समस्या नेपालमा के छ, अब यो बिस्तारै भ्रम टुट्नुपर्छ, अभ्यासले यो भ्रम तोड्नुपर्छ भन्ने पक्षमा हो। लोकतन्त्रको विकास संसारमा एकैपटक सामाजिक सबै तयारी गरेर आएर होइन, लामो समय लाग्छ। समय लाग्दछ। एउटा त हो त हाम्रोसँग त्यो अवसर मिलेन। युरोपका अधिकांश देशहरूमा लोकतन्त्रको विकास भनेको सामाजिक आर्थिक विकासको एउटा अङ्गका रूपमा आयो। हामी कहाँ चाहिँ नि पहिला राजनीतिले गट्टी चाल्यो, होइन? तलको त हाम्रो सामाजिक आर्थिक त के बनाएको थियो र 7 सालमा? केही मानिसहरूको चेतनाको उत्पादन हो यो। आज पनि अहिले सामाजिक आधारहरू बढिरहेछ, हेर्नुहोस्, केही आर्थिक आधारहरू भइरहेछ। अहिले जति नेपालको आर्थिक भइसक्यो जम्मै सरकारले गरिदिएर हो र? कुनै बेला थियो तपाईँको नेपालमा 60 सालपछिको लामो समयसम्म सानो सानो कुरा पनि सरकारले गरिदिएर तब अब होटल खोल, तिमीलाई यति हामी सुविधा दिन्छौँ भनेर होटल खोल्न लगाउनु पर्थ्यो मानिसहरूलाई। निजी भनौँ न प्राइभेट प्रपर्टीलाई, क्यापिटललाई प्रयोग गर्न त्यस्तो अवस्था थियो। आज मान्छेलाई चाहिँ सरकारले नरोक्दै पुग्छ, बढी घुस नमाग्दै पुग्छ, बढी दुःख नदिए पुग्छ। तपाईँ हामी भनौँ मान्छेसँग आफू थोरै पैसा अहिले भनौँ के छ र? सानो एउटा चाहिँ कुनै सेयरको आह्वान हुन्छ, मान्छे एकैपटक जान्छन्, लाखौँ मानिसहरूले गर्छन्, करोडौँ अरबौँ रुपियाँको चाहिँ नि ऊ निस्कन्छ भनेपछि देशभित्र छरिएको छ, एकमुष्ट छैन। तर हामीसँग पुँजी त्यो कामै एकदम अपर्याप्त पुँजी भन्ने पनि होइन। त्यसैले मलाई लाग्छ अहिलेको सामाजिक आर्थिक आधारहरू विकास भएर गइरहेको छ। मानिसहरू, खास गरी मानिस भन्दा पनि ओली निकटका पक्षहरू के भन्न थाले भने प्राध्यापक कृष्ण खनाल लगायतका केही व्यक्तिहरू नागरिक समाजका नाममा, नागरिक अगुवाका नाममा प्रधानमन्त्री केपी ओली र उहाँले प्रारम्भ गरेको राजनीतिक यात्रा, त्यो उहाँको राजनीतिक जीवन समाप्त पार्न भरमग्दुर प्रयत्न गरिरहनु भएको छ र प्रचण्ड माधव नेपालहरूको थिङ्क ट्याङ्कको रूपमा काम गर्ने प्रयत्न गरिरहनु भएको छ। आलोचना गर्छन् तपाईँ? अब देखिने आलोचना गर्ने त म त्यसलाई अन्यथा मानेर आलोचना गर्ने गर्छन्, होइन? तर जहाँसम्म मेरो कुरा छ, मलाई केपी ओली अथवा प्रचण्ड, माधव कौर नेपाल, शेरबहादुर व्यक्तिगत रूपमा मलाई केही पनि छैन। म आफै पनि निराश थिएँ। साथीहरू सडकमा पुगिरहेको थिएँ नागरिक आन्दोलनको रूपमा, मलाई भन्दै थिएँ, मैले भन्थेँ के गर्ने गएर, यिनै आउने हुने, फेरि संसद पुनर्स्थापना भए पनि के नै हुन्छ र? ओलीले गलत गरिएछन्, त्यो गलतको तपाईँ त्यसमा सामेल हुनु भएन? म फ्रन्टमा एकदम बहुत कम हो, बहुत कहिलेकाहीँ टोकन रूपमा मात्रै उपस्थित हो। तर केही दिन अगाडि तपाईँ त्यो त मैले आफैले भने, धेरै मानिसहरूले भने कि बालाटार जाउँ घेर्न भने, क्या पुग्छौ बालाटार? त्यहाँ ऊ पनि पुग्दैन, यो के भन्छ, यो भाटपेटी पनि पुग्दैन। त्यही रोकिदिइहाल्छ, त्यहीँ एकछिन बस्छ, अलिअलि पानी सानी छर्ला, फर्किन्छ, आउँछ। त्यहाँदेखि यो मैले यो हलो अड्केको अन्त्य देखिरहेको छु। ल्याउँ न तिनीहरूलाई, सोधौँ न, हामी सोझै संवाद गरौँ न यिनीहरूसँग भनेपछि ल त्यसो तैँले गर्दा भन्नु थाल्यो। ल हुन्छ भनेर सबैले जुटाइदियो, त्यो मान्छे एउटा तयार भयो, उहाँहरू आउनुभयो, प्रश्न पो मैले सोधिदिएँ त, म त निमित्त मात्रै हो।
त्यसकारण यो कुरा के होइन कसैको थिङ्क ट्याङ्क पनि हो कि मेरा लागि तपाईँको केपी ओलीको अल्टरनेट माधव नेपाल हुँदै होइन, माधव नेपालको अल्टरनेट प्रचण्ड हुँदै होइन। त्यति मात्रै होइन, अहिलेको कम्युनिस्ट चाहिँ यो उसको नेतृत्वको विकल्प काङ्ग्रेसको चाहिँ शेरबहादुर देउवा पनि होइन, रामचन्द्र पौडेल पनि होइन। विकल्प हो को त? विकल्प तल जनताबाट जो आउँछ त्यही हो विकल्प। त्यो विकल्पको खोजी रोकिनु हुँदैन। काङ्ग्रेस पार्टीहरू खुला हुनुपर्दछ। नेपाली काङ्ग्रेसले हेर्नु न आफ्नो अधिवेशनै नगरेर आफै अवैध भएर गइरहेको पार्टी छ। उसको विधान अनुसार त अवैध भइसक्यो त्यो पार्टी। काङ्ग्रेसको विधानले 4 वर्षको अवधि हो, 1 वर्ष थप्सम्म थप्न मिल्छ। 5 वर्ष क्रस गरेर आइसक्यो फागुनदेखि यता। मुलुकको संविधानले 5 वर्ष प्लस भन्दै हुनाले त्यो 6 महिनाको विशेष स्थिति, विशेष अवस्थामा 6 महिना चुनाव नगरिकन बाँच्न सकिन्छ भनेर भन्दै हुनाले काङ्ग्रेस सर्भाइभ गरेछ वैधानिक अहिलेसम्म संविधानले, काङ्ग्रेसको विधान अनुसार होइन। यहाँले त्यो अलि स्पष्ट होस् भनेर, किनभने जो लाखौँ दर्शक हेरिरहनु भएको छ यो विषय नसोधिँदा अलि अन्याय हुन्छ। नागरिक समाजको म जो निमित्तको रूपमा मात्रै मैले काम गरेँ भनेर यहाँले जो भन्नुभयो, जुन सार्वजनिक सुनवाई, नागरिक सुनवाईको कार्यक्रम जुन भयो, त्यसमा कुनै अदृश्य तागत त थिएन। कतिपय मानिस नेपालको हरेक सवालमा युरोसँग तुलना गर्छन्, डलरको कुरा गर्छन्, भारूको कुरा गर्छन्। त्यो प्रश्न हो एउटा। ठिक छ, यो प्रश्न गर्ने यो प्रश्न शङ्का गर्ने सबैलाई हक छ। म त्यो कसै अदृश्य तागत नेपालको राजनीतिमा बढी चर्चा हुने। अब यो भन्दा बढ्दा के अब दृश्य अदृश्य खोज्ने, त्यो अदृश्य तागत मेरो पछाडि लागेको भए मेरो हैसियत यो हुँदैन थियो। म जुन मेरो घरमा आएर मान्छेले हेर्न सक्छन्, देख्न सक्छन् म कुन अवस्थामा छु भन्ने कुराको। किन आउँछन् मान्छे? त्यस कारण यो बेकारको कुराहरू हो। अब हो अर्को के आउँछ मसँग होइन, अदृश्य तागत यिनै जसलाई हामीले औँला तिनैका वरिपरि अदृश्य तागत छ। के कारणले तपाईँको चाहिँ नि नेकपामा यो छिन्न भिन्न भयो? नेपालको राजनीतिमा अदृश्य तागतले काम चाहिँ गरेको छ भन्ने लाग्छ भनौँ। तपाईँको यो सरकार बनेका दिनदेखि छलाङ मारेर चिनको नजिक दौड्यो, त्यो ठेक्न सकेन। अर्कोतिर आयो भारतको दबाब आयो, ठेक्न सकेन। अनि करवट बदलिदिइहाल्यो ओलीले। कसले नबुझेको कुरा हो यो? म कहाँ आउने त्यो प्रश्न त नेकपालाई छ, केपी ओलीलाई छ। कुन आधारमा तिमी छलाङ मागेर चिनको नजिक पुगेका थियौ? आज कसरी करवट बदलेर भारतको नजिक मोदीलाई खुसी पार्दैछौ भनेर तपाईँले हेर्नुभयो कि भएन? त्यो चाहिँ के अरे जी न्युजको चाहिँ उसलाई दिएको अन्तर्वार्ता मैले हेरेको छु। के छ त्यसमा केवल तपाईँको हिन्दू राष्ट्रवादको नाममा मोदीलाई खुसी पार्ने चाकरीको भाषा बाहेक के छ? यति पनि बुझ्दैन मान्छेले। एउटा प्रश्न यो हो। दोस्रो, किन जसपा चाहिँ खुट्टा कमाउँछ? किन काङ्ग्रेस अनि शेरबहादुर देउवा खुट्टा कमाउँछन्? त्यहाँ पनि अदृश्य शक्ति छ। यो खेलको पछाडि भारत छ, यो खेलको पछाडि चीन छ। आज चीनको चाहिँ खेल अलिकति गडबड भयो, सकेन, असफल भयो। असफल भएको हो त। आन्तरिक राजनीतिमा चीन जसरी नेपालमा प्रवेश भइरहेको थियो त्यो असफल भयो। भारत प्रिभेल गर्यो, भारत प्रिभेल गरिसक्यो। भारत चाहिँ तपाईँको प्रिभेल गरेर तपाईँको ओलीलाई नै प्रयोग गर्यो। जसले चाहिँ यो निर्माण गरेको दाबी गरेर उसैले प्रयोग गरेर यसैले समाप्त भयो। पश्चिमा तागत जोइ गरेर त तपाईँको नेपालमा यो कम्युनिस्टको जगजगी त न भारतलाई मनपर्छ न अमेरिकालाई मनपर्छ। यो त अन्तर्राष्ट्रिय राजनीतिको सामान्य विद्यार्थीले बुझ्ने कुरा हो। यो कृष्ण खनालको आइपुग्नुपर्छ। नामर्देहरू आफ्नो नेतालाई भन्न सक्दैनन्, भन्न पनि जहाँ हो त्यहाँ आएर बिचरा यो बहुरो एउटा कृष्ण खनालसँग सक्ने भए त म एक्लै शासन गरिदिन्थेँ होला नि त। शासन गर्ने मलाई पनि रहर थियो होला। तर म एउटा शुद्ध नागरिक मात्र हो। आफ्नो चेतना विवेकले दिएको बोल्ने हो। यो कुनै दिन कसलाई मनपर्छ, कुनै दिन कसलाई मन पर्दैन। कता कता राजनीतिमा प्रवेश गरौँ जस्तो लाग्दैन। एउटा प्राध्यापक होइन, मलाई छैन। मलाई यो कुरा मेरो सोचाइ थिए हिजो राजनीति गर्ने विचारले एकपटक म अलि अगाडि बढेको पनि हो। काङ्ग्रेसको महासमिति समितिको सदस्य भएको हो। केन्द्रीय सदस्य पनि गर्नुभयो। प्रचण्डलाई मैले समर्थन त्यस्तो होइन। एउटा म काङ्ग्रेसबाट अलग भइसकेपछि, एउटा मतदातामा मात्रै सीमित भइसकेपछि एकपटक मैले भने मेरो निर्वाचन क्षेत्रमा भोट हाल्न लागेको मान्छे उनी छन्। आश गर्नुभयो। संविधान सभामा प्रचण्डलाई हराएर के को संविधान बनाइन्छ? त्यसकारण काङ्ग्रेसको एउटा सामान्य कार्यकर्तालाई ताली पिट्ने हात पठाउनु भन्दा निर्णय गर्ने मान्छे नै पुगोस् भनेर मैले पब्लिकली भनिदिएको। निर्णायक मान्छे होइन, न म कम्युनिस्ट हो। कम्युनिस्टमा विचारमै म सहमत छैन। हिजो कुनै बेलामा काङ्ग्रेसमा थिएँ त काङ्ग्रेसको नेतृत्व ढङ्गसँग म पुरै असहमत छु।
हैन। तपाईलाई त्यसैले अहिले मलाई के त्यस्तो लाग्दछ भने महसुस भएको छ कि छैन? तपाईँ जस्तो बुझेको जानेको दुनियाँ यस्तो व्यक्तिसँग कुरा गर्नको रमाइलो एउटा राम्रो सुन्दर पक्ष अलग्गै हुन्छ। जुन निर्णायक यहाँले भन्नुभयो नि, नेपालको राजनीति गर्ने जो अगुवा नेताहरू छन्, यो सालाखाला पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमसँगै यी व्यक्तिहरू नेपालको आन्तरिक राजनीतिमा पनि निर्णायक रहेनछन् भने जस्तो तपाईँलाई महसुस भएको छैन? यो आजको मात्रै कुरा होइन हेर्नुहोस्, धेरै अगाडिदेखि भारत यसरी हाबी छ। पछि चीन पनि आयो, अब दुईटैको प्रतिस्पर्धा बढेको छ। हिजो भारतको एकलौटी थियो। तपाईँ एकछिन सम्झनुहोस् न, बिपी कोइराला जस्तो मान्छेलाई पनि कति गाह्रो भएको थियो। 7 सालको के भएको थियो र 7 साल फागुन 7 गतिको घोषणा, ट्युबनले बोलेको त्यो घोषणा, न यहाँ ड्राफ्ट भएको, ड्राफ्ट पनि उही भयो। त्यो घोषणामा 7 सालको क्रान्तिको एक शब्द पनि पर्न सकेन। राणा शासनका विरुद्ध प्रजा परिषददेखि भएका आन्दोलनको एक शब्द परेन। मानव कस्तो मजाको भाषा छ। हाम्रा पूर्वजले दिएका थिए जङ्गबहादुरलाई, अहिले अस्तिसम्म मोहन शमशेर हाम्रै प्रतिनिधि भएर काम गरेका थिए, अब हामीले लियौँ। खै कहाँ गयो 7 सालको क्रान्ति? हेर्नुहोस्, त्यो शब्द पनि परिवर्तन गर्न सक्ने अवस्था, निरीहता त्यहाँ पनि देखिन्छ। मन्त्रीमण्डल गठनको कुरा थियो, त्यहाँ मलाई लाग्दछ त्यो बिपीको आत्मवृत्तान्त, जेल जर्नलहरू सबै पढ्दाखेरि उहाँकै लेखनहरू पढेर भनेको मैले के देखिन्छ भने उहाँले रोकेको सूर्यप्रसाद उपाध्यायलाई मात्रै हो। 7 सालको त्यो सुरुमा फागुन 7 गतेको क्याबिनेट बन्दाखेरि उहाँले भद्रकाली मिश्रलाई सट्टा उहाँले खोजिरहनु भएको रामेश्वर प्रसाद सिंह, कतातिरको सप्तैतिरको कतातिरको उनके अरे काङ्ग्रेसकै पुराना मान्छे हुन्, त्यतिखेर सँगै लडेका, उनीसँग सम्पर्क पुग्न सकेका छैन। भद्रकाली मिश्रलाई भन्दा अर्को चाहिँ रामनारायण मिश्र ल्याउँछु भनेको, आखिर भद्रकाली मिश्रमै उहाँले पनि सहयोग गर्नु पर्यो, बाध्य हुनु हो होइन। त्यतिखेर त्यो सबै हेर्दाखेरि उहाँले चाहिँ नि नेहरूले अलिकति चाहेको सूर्यप्रसाद उपाध्याय त्यो उसमा पर्नु भने जस्तो देखिन्छ। उहाँले 6 महिना रोक्नुभयो कि 3 महिना कति रोक्नुभयो, त्यति हो रोकेको। हेर्नुहोस्, त्यसैले हाम्रो अवस्था त एउटा प्रारम्भिक जिरो अवस्थाबाट सुरु गरेको बेला थियो। पछि अलिक स्वाभाविक रूपमा लिन सकिन्थ्यो होला, होइन? अब म्यानेजमेन्ट त्यसले गरिदिरहेको थियो, केही कुराहरू होला। तर अहिले के देखिन्छ भन्दाखेरि जस्तो म तपाईँलाई बताउँ, हामी कहाँ यो सबै कुरा अब सेटिङ धेरै चले। त्यसको अर्थ त मुलुक त गम्भीर खतरनाक अवस्थामा छ भन्ने अर्थ लाग्ने हो नि त। इन्डियाको चाहना के देखिन्थ्यो भन्दाखेरि विघटनको बेला र विघटन पछिको पनि यही सदरबाट चुनावमै गए हुन्छ भने। तर जुन एउटा माहौल मुलुकभित्र बन्यो, त्यो माहौलमा तपाईँको त्यो प्रतिनिधि सभा पुनर्स्थापना विघटनलाई सस्टेन गर्न सक्ने हैसियत अदालतको पनि भएन। त्यो सस्टेन गरेर त्यसबाट जाने फोर्सहरू पपुलरली मास मोबिलाइज गर्छन् भन्ने कुरा भारतलाई पनि विश्वास थिएन। त्यसैले यो अवस्था निर्माण भयो, होइन। उसले बरु फास्ट मुभ गरिरहेछ अहिले। पहिलाको भन्दा इन्डियन डिप्लोमेसी अलिकति म्याच्योर भएको जस्तो लाग्छ नेपालमा। अस्तिको त्यो गलत नीतिका कारणबाट खारिएछन् भन्ने अलिक परिपक्व जस्तो लागेको छ, होइन। तर यतिमा आफ्नो पनि दाउ हेर्न नसक्ने पार्टीहरू, यस्ता लुला पार्टीहरू भए, होइन। त्यसैले अहिलेको समस्या के भन्छ, यो केही मान्छे हाम्रो होल डिपेन्डेन्सी सिन्ड्रोम छ कि पोलिटिक्समा। अप्ठ्यारो स्थितिमा पो प्रवेश गर्दैछ एकपछि अर्को। यसको अर्थ त यो खतरनाक अवस्थामा छ। यसबाट मुक्त अझै पनि हामीसँग हेर्नुहोस्, त्यो यो बाहिरको उसमा लेनदेनमा विश्वास गरी त्यसैबाट राजनीति जतिसुकै प्रचण्डले पूर्ति गरे पनि उनको आधा काम त हिजो भारतले सघाइदिरहेको थियो नि त, होइन र? अब 7 सालमा ठिक छ, काङ्ग्रेसको आधा काम उसैले गरिदिरहेको थियो। काङ्ग्रेस आफ्नै बुताले मात्रै तपाईँको उ गरेको होइन। मोहन शमशेरले मानिरहेका थिएनन्। अलिकति काङ्ग्रेसको यो चाहिँ नि सशस्त्र आन्दोलन क्रान्ति पनि अगाडि बढ्दाखेरि मोहन शमशेर चाँडै गल्छन् भने नेहरूको पनि नीति भयो। म एउटा अलिक स्पष्ट पार्नु, तपाईँ जतिको मानिसले बोल्दाखेरि तुक र अर्थ पनि लाग्छ, त्यसकारण एउटा प्रबुद्ध व्यक्ति पनि भएको हुनाले ओलीजीको हाम्रो देशमा आन्तरिक त्यो छवि कस्तो देखा पर्छ भने यिनी देशभक्त हुन् भन्ने सन्देश कता कता देखा पर्दछ। कालापानी लिपुलेक लिम्पियाधुराको नक्सा जारीको सवाल पनि आफ्नै मेरो कारणबाट मात्रै सम्भव भएको हो भने सन्देश प्रवाह गर्ने प्रयत्न ओलीले गरे। चीनसँगको व्यापार र पारवाहनको सम्झौता, त्यसमा पनि मेरै कारणले मात्रै सम्भव भएको उनले सन्देश प्रवाह गरे। अनि कतिपय हेर्ने सवाल उप अलिक दुविधा जस्तो पनि देखा पर्छ, अलिक कन्फ्युजन, कता के हो भनेको जस्तो स्थिति पनि देखिन्छ। यो जो आम मानिस छन्, 21औं सदीका यत्रो पढे लेखेका मानिसहरू
के त तिनमा पनि भ्रम छ? नेपालको राजनीतिक नेतृत्व पङ्क्तिका मानिसहरू भ्रम सिर्जना गर्न ती पढेलेखेका मानिसहरूभन्दा यिनीहरू बढ्ता चलाक छन् भन्ने अर्थ लाग्छ? होइन, यस्तो हो देवरामजी, अब यो नेपालमा मात्रै अरू ठाउँ पनि आउँछ कुरा। राष्ट्रियताको सन्दर्भ कुरा गर्दा, देशभक्तिको कुरा गर्दाखेरि जहीँ पनि बाहिरको एउटा दुश्मन चाहिन्छ कि। हिजो हामीसँग अङ्ग्रेज थियो दुश्मन, त्यसलाई गाली गर्ने, अनि यहाँ होइन। पछि जङ्गबहादुरले त बदल्यो त। हिजो जङ्गबहादुर आउनुभन्दा अग्लो दिनसम्म दुश्मन मानेको ब्रिटिस भारतलाई नै उनले मालिक बनाउँदाखेरि पनि फेरि अहिले पछि इतिहासकारहरूले जङ्गबहादुर ठुलो चाहिँ राष्ट्रवादी नेता पनि मानेको छ नि त। यो नेपाल जोगाइदियो भनेर, सम्झौता गरेर पनि जोगाइदियो भनेर, होइन। नयाँ मुलुकको आगमनको कुरा गर्दा बाँके बर्दिया कैलाली केही कुराहरू त्यो सेवा गरे बापत पुरस्कार पाए, होइन। त्यो एउटा कुरा हो। त्यसैले एउटा पर्मानेन्ट दुश्मन चाहिन्छ। अहिले तपाईँको केपी ओलीको राष्ट्रवादमा त्यही पर्मानेन्ट दुश्मनलाई फेरि अर्को किसिममा प्रयोग गरियो। अब म तपाईँलाई दुई तिनवटा कुराहरूमा राख्न चाहन्छु। हेर्नुहोस्, एउटा जहाँ नक्साको कुराहरू आयो, नक्सालाई चाहिँ नि उसमा राखियो, नक्सा बनाइयो। नक्सा बनाउनु म त्यसलाई गलत भन्दिनँ, ठिकै भयो। हाम्रो भूमिको नक्सा सही रूपमा आउनु पर्थ्यो, त्यो राम्रै गरे। तर त्यसलाई लोगो बनाउनु पनि कति जरुरी थियो थाहा छैन, होइन। दोस्रो तपाईँको काम त अब अझै पनि आउँछ, उनलाई प्रश्न जान सक्छ, त्यो चुच्चोमा उता पारिपट्टि उत्तरपट्टि त भारत त्यो चिन छ नि त। त्यहाँ बसेको चिनसँग नेपालको प्रत्यक्ष सम्बन्ध छ कि छैन? कि त्यहाँ बसेको चिनको टोलीले भारतसँग गर्छ डिल? हाम्रो भौतिक उपस्थिति पुगेको छैन। यसको लागि समय लाग्ला, पुग्छ पुग्दैन आफ्नो ठाउँमा छ। तर सरकारले के काम गरेछ त्यसमा? दोस्रो तपाईँले कुरा ल्याउनुभयो चिनसँगको उहरू कुराहरू, तपाईँले पढ्नुहोस् न। तपाईँले चाहिँ यो कुराको बिपी कोइरालाले कति राम्रोसँग उनले पनि त गरिरहेको थियो त। चिनसँग भारतसँग सम्बन्ध नबिगारिकन चिनसँग कल्टिभेट भइरहेको थियो, नयाँ किसिमबाट गइरहेको थियो। अब यो अर्को आयो, चिनसँगको सबभन्दा ठुलो अहिले डरलाग्दो मलाई के लागिरहेछ भन्दाखेरि हामीले बहुआयामिकबाट चिनसँग कुटनीतिक खेल खेल्न सकिरहेको छैनौँ, कुटनीतिक सम्बन्धको विस्तार गर्न सकिरहेको छैनौँ। ऊ चाहिँ एकदमै डाइरेक्ट बिजनेस डिलमा छ। बिआरआईको कुरा आएको छ, अनि रेलको विषय आएको छ, राजमार्गका कुरा आएका छन्। सबै एजेन्डा बन्द भए, कहाँ पुग्यो त्यो देखिँदैन। कार्यान्वयनको पार्ट कतै केही छैन। त्यसै भाषण गरेर हुन्छ त्यहाँ। अनि अर्को चिन नाखुस छ, चिनलाई खुसी लाग्न सकेको छैन अहिले। हेर्नुहोस्, 1.5 वर्ष नाग्यो चिन र नेपालको नाकाबाट व्यापार करिब ठप्प छ। सबैले त्यही भन्छन्। अनि यसलाई सफलता मान्ने। त्यसैले कुरा के आउँदैछ भने उनी ठुला एउटा राम्रो एक्टर चाहिँ भए, होइन। त्यसले गर्दा अब नेपालको ऊ छ नि एकछिन चाहिँ भ्रम सिर्जना गर्न सफल छन् भन्ने अर्थ लाग्यो। मैले भ्रम पनि हो यो। र अर्को कुरा के हो भने राष्ट्रियताको, देशभक्तिको, राष्ट्रवादको साँगुरो व्याख्या पनि हो। तर यो तरल अवस्था, म यहाँसँग कार्यक्रमको ठिक अन्त्यमा दुई विषय चाहिँ अलिक महत्त्वका साथ उठान गर्ने प्रयत्न गरेँ। जुन यो तरल राजनीतिक अवस्था छ, यो कति समयसम्म रहन सक्ला र यो थेगिन्छ कहिलेसम्म? किनभने निरन्तर यही रह्यो भने अर्कोतर्फ एउटा जसरी पानीले एउटा आफै बाटो तय गर्छ, कुनै दिन सधैँ यसरी रहन सक्दैन। राजनीतिमा पनि त्यो मान्यतालाई अङ्गीकार गर्ने स्थिति बन्छ कि? एक। दोस्रो, जब एकपछि अर्को त्रुटि गर्दै गइरहेका छन् राजनीतिक अगुवाहरू, हरेक दल हरेक कर्ममा असफल छन् र त्यसका अगुवाहरू असफल छन् भने अर्को राजनीतिक अवस्थामा जान सक्दैन भनेर विश्वास गर्ने आधार के? यो पछिल्लो प्रश्नबाट म सुरु गर्दैछु। अब अर्को आधार भने के? अर्को आधार भनेको सेनाले लिने, अर्को आधार राजा फर्कने अप्सनहरू त्यस्ता पनि कुरा गर्छन् मानिस बजारमा। तपाईँ आउन सक्ने भनेको मतलब हिजो राष्ट्रसत्ता भएको हुनाले गणतन्त्रमा राजा आयो भने झापझुप पारेर फेरि चलाउँछन् कि भन्ने एउटा त्यो सडकमा नारै लागेको कुरा हो। जुन सडकमा लागेन, मान्छे राजनीतिक बेला बेला अनुमान गर्छन्। अहिले हामीले म्यानमारको चर्चा पनि गऱ्यौँ, सेनाले बोलिन्छ कि भन्ने। यी कुराहरूको चाहिँ आधार तल बन्नु पऱ्यो। नेपालको जुन भू अवस्थितिमा नेपाल छ त्यहाँ चाहिँ सैनिक शासन चल्दैन। दुईटै छिमेकीले कन्सेन्ट दिनुपर्छ। कन्सेन्ट दिनु जरुरी छ। मलाई जुन भारत र चीनले कन्सेन्ट दिने सम्भावना कम छ। एउटाको पछि एउटाको दुवैको पाउन गाह्रो छ, एउटाकोले मात्रै टिक्दैन। एउटाकोले मात्रै टिक्दैन। हेर्नुहोस्, होइन, 2 महिना 3 महिनाको काम होला, 6 महिनाको काम होला, फेरि जान्छ।
अब राजा फर्कने मत देख्दिनँ हेर्नुहोस्, यो एकछिनका मान्छेलाई सन्तोषका लागि राजा पठाउनु नहुने भनेर राजा गएकोमा दुःख मनाउ गर्नेहरूको एकछिनको सन्तोषको यो सबै कुरा मात्रै हो। उनले आफै सेना वातावरण आएछ भने पनि सेनाले राजा लिएर आउँदैन। किन त्यसो भन्नुभयो? किन भन्दा उसले पनि बुझ्छ नि त, पपुलर तपाईँको जुन छ नि ओपिनियन छ नि, पपुलर ओपिनियन राजाको पक्षमा होइन नि, पपुलर ओपिनियन त गणतन्त्रको पक्षमा हो। यति नबुझ्ने सेना छ जस्तो लाग्दैन होइन। फेरि संसारमा सेनाले डाइरेक्ट एक्सन गर्ने हो भने किन राजा बोक्छ? संसारमा सेनाले राजा बोक्दैन डाइरेक्ट एक्सन गर्दाखेरि। आफै आफै राजाले प्रयोग गर्दा बेग्लै कुरा हो। हिजो राजाले प्रयोग गरेको सेना हो हिजोको अवस्थामा। अब आज सेना आफै एक्टिभ हुने हो भने त राजाले प्रयोग गर्ने सेना आफै आउने हो नि त। आउँदाखेरि राजा बोक्दैन यो सेनाले। दोस्रो कुरा, त्यस्तो एक्लैले गर्न सक्दैन। त्यसले म अर्को बाटो, योभन्दा अर्को बाटो हामीसँग छैन भन्ने होइन। हामी जतिसुकै असन्तोष, जतिसुकै हाम्रा चाहिँ उहरू आगे पनि, तपाईँ जतिसुकै विद्रोहको कुरा गरे पनि हाम्रा विकल्पहरू योभन्दा फरक विकल्पहरू अत्यन्तै सीमित छन्। अब जहाँसम्म यो बर्बादीको कुरा चाहिँ सधैँ बर्बादीमा बाँच्ने भने त कस्तो विडम्बना आयो। कहिलेसम्म रहने भन्ने मैले आफैले पनि अस्ति लेखेको छु। यो कस्तो आफू कुनै ऊ नभएको छ, हामी किन यो प्रिजनर अफ यो पोलिटिक्स हुनु परेको? यो गलत पोलिटिक्सको फेरि राजनीति चित्त गलत छ, तर त्यही गलत राजनीतिको हामी बन्दी भएर बस्नु परिरहेको छ। हामी चाहिँ तपाईँको हेल्पलेस छौँ होइन, यो अवस्था छ। त्यसैले मैले भने यो चलायमान हुनुपर्दछ, यो छिटो छिटो चल्नु पर्यो। गतिलो मान्छे आयो लामो समय लैजान्छ, सकेन चाँचाँडै बदलिन्छ। राजनीतिक नियति यस्तै हो। हेर्नुहोस्, त्यहाँ फ्रान्स जस्तो चाहिँ उसले त फ्रान्सको चाहिँ अस्थिरता 1 वर्ष 2 वर्ष 1 दशक 2 दशक होइन। त्यो 1789 क्रान्ति गरिसकेपछिदेखि अस्ति तपाईँको यो 1958 कहिलेसम्म यो चार्ल्स डे गल्यो पछिल्लो सबभन्दा इतिहास त्यत्रो 200 वर्षको इतिहासमा अहिले पछिल्लो चरण 1958 नै होला देखि यहाँसम्मको चाहिँ स्थिर छ फ्रान्सको एउटा सिस्टम पनि हो। उनीहरूले जुन मिक्स सिस्टम बनाए त्यसले चाहिँ स्थिर भएर गएको छ। त्यसैले हामीलाई पनि केही स्तर के हो भन्दाखेरि आधारभूत कुरा बिग्रनु भएन, समाजले न्यायबाट वञ्चित हुन भएन, समाजको गति रोकिनु भएन, आर्थिक क्रियाकलापहरू जारी हुन सक्नु पर्यो। राजनीतिका गल्ता, त्यसैले राजनीति र समाजको अलिकति प्रक्रियालाई अलिकति बाटो फरक्याउँदै राजनीति धेरै चाहिँ उसले नगरोस्, हस्तक्षेप नगरोस् हाम्रो समाज विकासको क्रममा, हाम्रो आर्थिक क्रियाकलापमा। त्यो भयो भने यी गलतहरूले खेलिरहन्छन्, 2-4 अलिअलि फाइदा पनि लिएलान्, के गर्लान्, त्यो बेग्लै कुरा हो। होइन भने आफ्नो बाटोलाई जान दिँदाखेरि त हामीलाई के भएको छ र? हामी भोट हाल्छौँ, परिवर्तन हुन्छ, सके 5 वर्षमै हामी एकपटक हालौँ होला, होइन 5 वर्ष भएन भने अलिक चाँडै पनि होला, चाँडो पनि होला। तर यसले के गर्छ भने तपाईँलाई विकल्पहरूको खोजी गर्ने बाटो दिइरहन्छ। त्यो प्रक्रियाको निरन्तरता नै म स्थिरता भन्छु। हेर्नुहोस्, व्यक्तिको शासनमा निरन्तरता, दलको शासनमा निरन्तरता नै स्थिरता होइन। असफल राष्ट्र, अस्तव्यस्त र कतिपय गृहयुद्ध, यदि राजनीतिक पक्षहरू निरन्तर यही अनफेयर गेम खेलिरहे भने त्यसले सिर्जना गर्ने फ्रस्ट्रेसन, असन्तोषले त्यो स्थितिमा प्रवेश गराउने कुरा र छिमेकीहरूले खेल्ने विषयसँग जोडेर छिमेकीले खेलिराखेका छन्। त्यो ठाउँमा पुग्ने, मैले भनेको विषयमा पुग्ने सम्भावना हिजो पनि खेलेको हो, पञ्चायतकालमा पनि छिमेकीले नखेलेको होइन नि। तर के थियो भने त्यो खेललाई एउटा उसमा सीमित गरिएको थियो, त्यसलाई बाहिर धेरै प्रकट आउन दिइरहेको थिएन। त्यो हिसाबले कहिलेकाहीँ हामी राष्ट्रियताको कुरा गर्दाखेरि पञ्चायतको एउटा पोजिटिभ पोइन्ट पनि भन्छु नि। राजाको समयमा छिमेकीले धेरै खेल्न पाएन भनेर भन्दाखेरि कता कता त्यो मोह एउटा राजतन्त्र फर्क्यो भनेदेखि फेरि छिमेकी हुन्छ। तर पछिल्लो चरणमा त राजतन्त्र हुँदाहुँदै छिमेकीले मजैसँग खेलेका चाहिँ हो भने कमजोर राजा भए त्यो पनि काम लाग्दो रहन्छ होइन। राजनीति मुलुकभित्र अस्थिरताको अवस्थामा राजाले मात्रै पनि गर्न सक्दैन भन्ने कुरा त पछिल्लो चरणमै राजतन्त्रकै चाहिँ परीक्षा भइसक्यो त्यसरी। त्यसैले यो पनि त्यति म देख्दिनँ। हेर्नुहोस्, त्यसैले अहिले तपाईँले भनेको कुराको डरलाग्दो पछि के भने हामी सबै निराश हुने र यस्तै अवस्थामा जाँदाखेरि कहाँ पुग्छ त? निरन्तर असन्तोष, अलगा बढ्छ। अब हेर्नुहोस्, अहिले पछिल्लो एउटा अध्ययन कसले सर्वे गरेको छ, त्यो सर्वेले 60% जति मानिसहरू राजनीतिसँग मतलब छैन अलगा। 60% ठुलो कुरा होइन म राजनीतिमा अलगा, 60% अरू देशहरू पनि विकसित देशहरू पनि पाइन्छ। तर हाम्रो समस्या के छ भन्दाखेरि हामी अति राजनीति भएको मुलुक हो। 60% असन्तुष्ट हुनु भनेको डरलाग्दो कुरा। सबै मान्छेलाई राजनीतिबाट मुखरित हुनुपर्ने। तपाईँ अघि मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो राजनीतिको इच्छा पलाउँदैन भनेर। मेरो त्यो इच्छा पलाएको दिन म मेरो विषयका प्रति इमान्दार मान्छे मानिदिनँ। मैले प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भनेको छु, तपाईँ प्रधानमन्त्री हुनुहुन्छ,
त म मेरो विषयमा तपाईँभन्दा कम सन्तुष्ट छैन मलाई। म मेरो आफ्नो विषयमा मेरो आफ्नो क्षेत्रमा प्रोफेसर हुनु मेरो लागि चाहिँ त्यही प्रधानमन्त्री भइसकेको हो। वास्तवमा हामीले यो प्रोफेसनल यो चाहिँ नि एउटा सेटिस्फ्याक्सन यो छैन। सबैले हेर्नु जीवनभर राम्रो पैसा कमाएर राम्रो उन्नति गरेर प्रतिष्ठा कमाएर आफ्नै जीवन मुस्किल 1 पुस्ता 2 पुस्तामा जस्तो के उ गर्छ के चौधरी विनोद चौधरी जस्तो विनोद चौधरीको एचिभमेन्ट त तपाईँ हामी सबैले देखिरहेको हो नि। तर पनि उनलाई यस्तो नपुगेर उनको पर्सनालिटी अन्तिम सन्तुष्टि राजनीतिबाट लिनुपर्ने अरूको कसैले लिनुपर्ने। अस्ति एउटा आइरहेको थियो सारा चाहिँ व्यापारी व्यवसायीहरू पार्टी सदस्यता लिन लाइन लागे भनेर आइरहेको थियो। अनि यो चाहिँ डरलाग्दो कुरा हो। हेर्नुहोस् जब तपाईँले आफ्नो इमान्दारी आफ्नो ठाउँमा तपाईँ सन्तुष्ट हुन त्यसका प्रतिको निष्ठा त्यसका प्रतिको चाहिँ सन्तोष पाउनु सबै कुरा राजनीतिबाट खोज्नुहुन्छ भनेदेखि यो कहिल्यै सम्भव बन्दैन। नेपालको एउटा सबभन्दा गलत पक्ष हामीले बुझ्न नसकिरहेको कुरा के भने राजनीति बाहेक अर्को तपाईँ हाम्रो पर्सनालिटीलाई मुखरित गर्ने अर्को बाटो छैन भन्ने पऱ्यो। कविजी र साहित्यकारलाई पनि त्यही राजनीतिको खाँचो, नाटककारलाई पनि त्यही राजनीतिको खाँचो। हेर्नु देखिँदैन सिनेकर्मीहरू साराले राजनीतिक वरिपरि दौडिने मञ्च बनाउँछन्। जो प्रधानमन्त्री हुन्छ अस्ति एउटा आइहाल्यो हत्तपत्त नयाँ सङ्गठन बनाए बच्चनलाई दौडाएर त्यहीँ पुर्याए भनेपछि हाम्रो एउटा लालसा के छ भने राजनीतिप्रतिको हाम्रो अत्यन्तै तल्लो स्तरको लालसा छ। यो त केही थरी मानिसहरू काम त्यो त भोट हालिदिने परिवर्तन गर्ने फ्याँकिदिने हो। यो कन्फिडेन्स हुने बित्तिकै जान्छ। मलाई के लाग्दछ भन्दाखेरि मैले सोचेको आज नहोला एउटा ग्याप हुन्छ। तर त्यसो भन्दा मैले मेरो कर्तव्य गर्न छोड्दिनँ। धेरै मानिसले बुझ्दैनन् होला मेरो कुराहरू। त्यो स्तरको चाहिँ नि राजनीतिक बुझाइ चेतनाको कुरा आवश्यक छ। व्यावसायिक क्षेत्रमा आवश्यक छ, कर्मचारीमा आवश्यक छ, अरूमा आवश्यक छ, सबैतिर आवश्यक छ। म जस्तै विश्वविद्यालय पढाउनेमा सबैमा मर्यादा छैन नि त। ती मन्त्री प्रधानमन्त्री पार्टीको चाकरी गरेर झोला बोकेर कहिले भिसी हुन पाइन्छ? त्यति मात्रै होइन पद प्रमोसनको लागि दौडिन्छन्। लेख्नुभन्दा आफ्नो विषयको काम गर्नुभन्दा पहिला पार्टीको झोला बोकेर त्यहाँबाट हजुर मैले अहिलेसम्म केही पनि पाउन सकिनँ भनेर जानिन्छ। हो गलत चाहिँ प्रवृत्ति मलाई त्यहाँनिर देखिरहेको छु मैले। राजनीतिले सबै क्षेत्रमा गाँजेछ भन्ने यसरी राजनीति कमान्डिङ उसमा कमान्डिङ हो, नीतिको कमान्ड गर्नुपर्ने, व्यवहारको तपाईँ आशाको कमान्ड गरिदियो कि सबै मान्छे आफै चाहिँ नि आफै राजनीतिको त्यो सिटमा सबै गाडीको चाहिँ बसका चाहिँ सबै पेसेन्जर सबै ड्राइभर बनेर चाहिँ त्यो ड्राइभिङ सिटमा गयो भने के हालत होला? समस्या नै त्यही। अब हाम्रो समस्या हामी त्यहाँनिर छ। त्यसो भन्दा फेरि यसको अर्को अर्थ लाग्छ एउटा ड्राइभर गतिलो भइरहेको छैन, ड्राइभिङ चित्त बुझेको छैन, त्यो रेस्टलेस भइरहेछ पेसेन्जर। त्यस अर्थमा त्यो ड्राइभरले गति दिन सकिरहेको छैन, एक ठाउँमा गएर अड्केर बसिरहेछ। अनि तपाईँ हामी रेस्टलेस हुन्छौँ कि यो कसरी चलाउने भनेर, अनि आफै चलाउँदाखेरि हुन्छ कि भनेर भन्ने चाहिँ मलाई आउँछ। तपाईँले जस्तो प्रश्न मलाई धेरै कहीँ बेला आउँछ त आफू किन आउँदैनस्, किन गाली मात्रै गर्छ राजनीति गर्नेहरूलाई? म आउँदाखेरि त्यो मेरो बाटै होइन। म त्यो जानु भने मैले मेरो धर्म छोडेँ। कम्तीमा पनि यो तिमीले गल्ती गरेछौ भनेर औँला छोड्ने मान्छे त एउटा घट्यो नि त। म त्यो औँला नघटोस् भन्ने पक्षमा छु। सकभर राजनीति मैले गर्नु नपरोस् होइन त प्राध्यापक कृष्ण खनाल? त्यही राजनीति अब त के राजनीति गर्ने मैले? अब त नयाँ पुस्ताले गर्नुपर्दछ। मैले गर्ने कुरा होइन। म आफ्नै भूमिकामा सक्रिय रहन सकेँ मलाई सन्तोष हुन्छ। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक कृष्ण खनाल, राजनीति शास्त्री। समसामयिक विषयलाई केन्द्रमा राखेर सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।